नमस्ते, म चिरञ्जीवी गुरागाई, म्याथ्स डाक्टर एजुकेसनलमा स्वागत छ। आज मैले कक्षा 12 को बिजनेस म्याथ अथवा बेसिक म्याथ अन्तर्गतको डिटर्मिनेन्ट च्याप्टर अथवा प्रोपर्टी अफ डिटर्मिनेन्ट च्याप्टर पढाउन गइरहेको छु। अहिले कोभिडको यो पेन्डेमिक सिचुएसनमा तपाईहरुले घरमै बसी पनि आफ्नो एक्जाम प्रिपरेसन गर्न सक्नुहुनेछ भन्दै यो मैले एउटा क्वेशन बनाएको छु। क्वेशन भन्नाले पनि अब यसमा एउटा आउने पोसिबिलिटीहरु सबै किसिमका क्वेशनलाई समेट्ने प्रयास गरेको छु। यदि सबै हेरिसक्नु भयो भने, यदि सबै जानिसक्नु भयो भने कहिले तपाईलाई डिटर्मिनेन्टको प्रोपर्टिज गरेर सल्भ गर्ने प्रब्लमहरुमा कुनै आपत्ति हुँदैन। बिजनेस म्याथमा यो लङ क्वेशन 5 मार्क्समा आउने गर्छ। अब पहिला डिटर्मिनेन्ट सुरु गर्नु अगाडि डिटर्मिनेन्ट भनेको के हो? कुनै पनि स्क्वायर म्याट्रिक्स, जस्तो यहाँ हेर्नुस् त a = abcd छ, तर यो स्क्वायर म्याट्रिक्समा यहाँ स्मल ब्र्याकेट आएको छ भने यो स्मल ब्र्याकेटलाई चाहिँ हामीले यदि एब्सोल्युट भ्यालु भित्र दुईटा बार भित्र राख्ने हो भने abcd यसै राख्छ भने यसलाई के भनिन्छ? डिटर्मिनेन्ट भनिन्छ। यो 2 × 2 म्याट्रिक्स हो भने यो 2 × 2 डिटर्मिनेन्ट हो। यो a अब यसलाई के गरी निकाल्ने, यसको डिटर्मिनेन्ट के गरी निकालिन्छ भन्दा हामीले पहिला पनि पढिसकेको छ। अब त्यही भएर यसमा अलि थोरै एक्सप्लेनेसन गर्दा पनि सजिलै स्टुडेन्टले बुझ्ने हुन्छ। जस्तो हामी नेपाली स्टुडेन्ट्सहरूले बुझ्न सजिलो होस् भनेर मैले एउटा सजिलो डिटर्मिनेन्ट भन्न साथै के सम्झिने भन्दा नेपाली चाड, नेपालीमा लेखिने चाड, जस्तो हिन्दू अरेबिक देवनागरी भन्छ नि, जस्तो 1 2 3 4 लेखिन्छ भने हामीले 1 2 3 4 लेखिन्छ नि, हो यो चाड सम्झिने। हामी नेपालीहरूले लेख्ने यो चाड सम्झिने। चाड कस्तो हुन्छ? यस्तो हुन्छ भनेपछि यस्तो यी दुईटा यो र यसको अर्थ के हो भन्दा क्रस मल्टिप्लाई गर्ने र बीचमा चाहिँ के दिने? माइनस साइन दिने। अब यसबाट के आउँछ भन्दा a डिटर्मिनेन्ट इक्वल टु, जस्तो यो र यो मल्टिप्लाई गर्दा ad भयो, फेरि यो र यो मल्टिप्लाई गर्दा bc भयो। अब यो बीचमा चाहिँ के गर्ने? 4 बनाउनलाई माइनस दिने भनेपछि अब यसको भ्यालु नै के हो त? डिटर्मिनेन्ट हो। नेपाली चाड सम्झिने अथवा क्रस मल्टिप्लाई गरेर बीचमा के गरिदिने? मल्टिप्लाई गर्ने। क्रस मल्टिप्लाई गर्दा पहिला कुन गर्ने त भन्दा लिडिङ डायगोनललाई क्रस मल्टिप्लाई गर्ने र सेकेन्डरी डायगोनललाई चाहिँ सेकेन्ड, फर्स्ट डायगोनल फर्स्ट, सेकेन्ड डायगोनल सेकेन्ड। अब हामीले यो 2 × 2 को मात्रै पढ्दैनौँ, हामीले 3 × 3 को म्याट्रिक्सको पनि पढ्नेछौँ। जस्तो a भनेर एउटा डिटर्मिनेन्ट दिएको छ a11 a12 a13 a21 a22 a23, त्यसैगरी a31 a32 a33। यो भनेपछि के हो त? 3 × 3 को डिटर्मिनेन्ट हो। अब यसलाई चाहिँ कसरी गर्ने बुझ्नुभयो? अब यसलाई कसरी गर्ने भन्दा यहाँ सधैँ याद गर्नुपर्छ। जस्तो हेर्नुस् त, यो सधैँ पोजिटिभ, फर्स्ट सधैँ के हुन्छ? पोजिटिभ हुन्छ। नभए यसरी हेर्दा नि हुन्छ, यो 1 र 1 जोड्यो भने कति हुन्छ? 2, 2 भनेको पोजिटिभ हो, त्यही भएर यो सधैँ के हुन्छ? प्लस हुन्छ। अब यहाँ हेर्नुस् त, यो 1 + 2 भनेको कति हो? 3 हो। यो 3 भनेको के हुन्छ? अड हुन्छ। अड जातिलाई नेगेटिभ दिने। यो 1 + 3 ले कति हुन्छ? 4, यो के हुन्छ? पोजिटिभ भयो। 2 1 ले 3 यो नेगेटिभ भयो। 3 1 ले 4 यो पोजिटिभ भयो। 2 2 ले यो पोजिटिभ भयो। 3 2 ले यो नेगेटिभ भयो। 2 3 ले 5 5 भनेको नेगेटिभ भयो भने 3 3 ले यो 6 भनेको के हो? पोजिटिभ। यसरी साइन अगाडि याद गर्नुस्, नभए सधैँ सुरुवातीबाट याद गर्नुस्। सुरुवातमा के हुन्छ? पोजिटिभ हुन्छ भने तपाई जता गए पनि पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ, सुरु पोजिटिभ, त्यसपछि अब अरु भनेको चाहिँ अल्टरनेटिभमा जानुहोस्। पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ, जसरी घुमे पनि हुन्छ। यो पोजिटिभ नेगेटिभ पोजिटिभ जता जता गए पनि पोजिटिभ नेगेटिभ नेगेटिभ हुँदै जान्छ। अब यसलाई अब यसमा हामीले एउटा सानो कुरा जान्नुपर्छ। यो 3 × 3 डिटर्मिनेन्ट हो। अब यसमा हामीले एउटा माइनर भनेर, माइनस र कोफ्याक्टर भनेर हामीले दुईटा कुरा जान्नुपर्छ। माइनर भन्नाले हामी के बुझ्छौँ भन्दा कुनै पनि, अब यसलाई चाहिँ कुनै एउटा रो अथवा कोलमबाट एक्सपान्ड गरेर मात्रै डिटर्मिनेन्ट निकालिन्छ। एक्सपान्ड गर्ने भनेको कसरी भन्दा, जस्तो म एउटा गरेर देखाउँछु। जस्तो एक्सपान्ड गर्ने तरिका कुनै मैले ल यो फर्स्ट रोबाट योबाट मैले एक्सपान्ड गर्न लागे, रो 1 बाट रो 1 मा एक्सपान्ड गर्ने भने यो रो 1 मा सुरुको के छ? प्लस a11 छ भने अब के गर्ने भन्दा यो लाइन र यो लाइनलाई पुरै बिर्सिदिने। यो लाइन र यो लाइनलाई के गरिदिने? बिर्सिदिने। अब कुन कुन बाँकी रह्यो त्यसलाई डिटर्मिनेन्टमा लेख्ने। जस्तो अब कुन कुन बाँकी रह्यो भन्दा a22 a23
अब यो अहिले माइनस नगर्नु, अहिले यो मैले देखाउन मात्रै खोजेको हो प्लस माइनस के हुन्छ भनेर यो लेख्ने बेला मात्रै। अनि अब जुनबाट सुरु गर्नुहुन्छ तपाईँले फुल्ली त्यही रो कि पुरै त्यो रो जानु कि पुरै एउटैबाट जानुपर्छ जान चाहिँ। मैले अहिले रो युज गरेँ, त्यही भएर रो युज गर्दाखेरि यहाँ हेर्नु है, मैले अहिले के गरेँ रो युज गर्दैछु। फर्स्ट रो युज गरेँ भने पुरै म रो जान्छु, कोलम युज गरेँ भने तिनटैमा म के गर्नुपर्छ कोलममा जानुपर्छ। मैले यो पहिलो सधैँ पोजिटिभ हुन्छ भनेको छु, त्यही भएर पोजिटिभ फर्स्टमा त लेखिरहनु पर्दैन। यो लिएपछि अब यसको योबाट सुरु हुने रो र योबाट सुरु हुने कोलमलाई के गर्ने डिलिट गरिदिने र बाँकी के बाँकी रह्यो भन्दा A2 to A23 A3 to A33 रह्यो हो। अब हो यसरी तपाईको यसरी कुनै पनि एउटा रो अथवा कोलमलाई अब जस्तो अब म यहाँ के गर्छु भन्दा पहिलोबाट गरेँ भने अब म रोबाट एक्सपान्ड गर्दैछु। अब यो दोस्रो भनेको त माइनस हुन्छ, यो माइनस हो A12 यो माइनस हो। अब फेरि अब मैले यो A12 लिएँ भने अब मैले के सम्झिनु पर्यो भन्दा योलाई लिएको मैले यो रो र यो कोलम चाहिँ मैले के गर्नु पर्यो टोटल्ली बिर्सिदिनु पर्यो। यी दुईटा बिर्सेपछि अब को बाँकी रह्यो A21 र A23, अब A31 A33। त्यस्तै गरी अब मैले यो गरेँ अब योबाट एक्सपान्ड गर्नु पर्यो। मैले रोबाट एक्सपान्ड गर्दैछु, कुनै एउटाबाटै फलो गर्नुपर्छ। यो प्लस माइनस हो भने यो के हो त अब यहाँ प्लस के हुन्छ योबाट गर्दा A13 बाट गर्दाखेरि यो र यो कोलम बिर्सिदिने, अब बाँकी रहेकोलाई लेख्ने A21 A22 A31 A32। ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ एक्सपान्ड गर्छौँ। यो यसरीबाट एक्सपान्ड गर्न सकिन्छ, यहाँबाट एक्सपान्ड पनि गर्न सकिन्छ, यहाँबाट पनि एक्सपान्ड पनि जताबाट पनि गर्न सकिन्छ। तर एउटा चाहिँ R1 बाट अर्को चाहिँ R कोलमबाट गर्न मिल्दैन। R1 बाट गर्ने भए पुरै R1 बाट एक्सपान्ड गर्नु, कोलम 1 बाट भए कोलम 1 बाट, कोलम 2 बाट भए पुरै कोलम 2 बाट, कोलम 3 बाट भए पुरै कोलम 3 बाट। अब यहाँ हेर्नुस् है यसरी गर्दाखेरि यो जस्तो मैले यो A11 लिँदाखेरि जे डिटर्मिनेन्ट आयो नि हो यो डिटर्मिनेन्टलाई हामी के भन्छौँ माइनर भन्छौँ। अब यहाँ माइनर अफ A11 भनेको कति हो यो, ठीक छ। माइनर अफ A11 को माइनर यति हो, A12 को माइनर यति हो, A13 यसको माइनर भनेको त्यसलाई छोडेर जुन एउटा 22 को डिटर्मिनेन्ट भन्छ त्यसलाई चाहिँ हामी माइनर भन्छौँ, माइनस भन्छौँ। जस्तो यो A11 बाट हामीले एक्सपान्ड गर्दा यी दुईटा रो र कोलम छोड्दाखेरि यो दुईटा बाँकी रह्यो भने यो दुईटा बाँकी रहेको डिटर्मिनेन्टलाई चाहिँ हामी माइनस भन्छौँ। यो पनि माइनस हो, यो पनि माइनस। यो कसको माइनस हो A11 को माइनस हो, यो A12 यसको माइनस हो भने यो चाहिँ A13 को माइनस हो भनेर बुझ्नु पर्यो। अब को फ्याक्टर भनेको चाहिँ के हो भन्दा अब जस्तो यो माइनर लिँदा जस्तो यहाँ हेर्नुस् त A22 A23। अब यो माइनरमा यो नलिकन एउटा यो माइनरलाई तिनीहरूको रेस्पेक्टिभ साइन सहित लिन्छ भने त्यो चाहिँ के हो त को फ्याक्टर हो। जस्तो यहाँ हेर्नुस् है त यो A11 लिँदाखेरि माइनर के आयो भन्दा प्लस आयो हो, यो प्लस आयो, यो माइनस आयो, यो प्लस। साइन र माइनस सहित जे हाम्रो डिटर्मिनेन्ट लिन्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ को फ्याक्टर। जस्तो त्यसमा चाहिँ A21 त्यो अघिको A11 आउँदैन है। जस्तो साइन र डिटर्मिनेन्ट त्यो माइनरसँग तिनीहरूको करेस्पोन्डिङ साइन लिँदा जे रहन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ को फ्याक्टर भन्छौँ। जस्तो A11 को फ्याक्टर अफ A11 भन्नु भने के हुन्छ त भन्दा A11 को फ्याक्टर भनेको यसको साइन के छ पोजिटिभ, यसलाई फर्स्टबाट पोजिटिभ हुन्छ, पोजिटिभ A22 to A23 A32 A33 यो को फ्याक्टर हुन्छ। अब A12 को फ्याक्टर भन्नु भने माइनस यो, A13 को फ्याक्टर भन्नु भने प्लस यो, ठीक छ। अब यो भित्रको डिटर्मिनेन्टलाई मात्रै माइनर त्यसको करेस्पोन्डिङ साइन सहितलाई लिन्छौँ भने हामी के भन्छौँ त्यसलाई को फ्याक्टर भन्छौँ। ल मैले एक्सपान्ड गर्ने तरिका पनि सिकाएँ, माइनर को फ्याक्टर के हो भनेर पनि सिकाएँ। अब हामीले पढ्नेछौँ प्रोपर्टिज अफ डिटर्मिनेन्ट। ल अब प्रोपर्टिज अफ डिटर्मिनेन्ट भन्नाले चाहिँ हाम्रो यो के हो भन्दा
हाम्रो डिटर्मिनेन्ट सल्भ गर्ने बेला कस्तो कस्तो प्रोपर्टिजहरूलाई चाहिँ युज गरेर ती प्रोपर्टिज युज गरेर डिटर्मिनेन्टको एन्सर निकाल्न चाहिँ सजिलो तरिका अपनाउँछौँ भने ती सजिलो तरिका ट्रिक्सहरूलाई नै हामी के भन्छौँ, प्रोपर्टिज अफ डिटर्मिनेन्ट भन्छौँ। प्रोपर्टी पढेपछि हामीले डिटर्मिनेन्ट सल्भ गर्नलाई चाहिँ इजी तरिकाले गर्न सकिन्छ। अब यहाँ हेर्नु, पहिलो प्रोपर्टी नम्बर 1, प्रोपर्टिज नम्बर 1, फर्स्ट प्रोपर्टीले के भन्छ भन्दा, सपोज मानिलिउँ कुनै पनि एउटा ए भनेको म्याट्रिक्स छ, एबिसिडी ए भन्ने म्याट्रिक्स छ र मानिलिउँ यसको ट्रान्सपोज गरिदिउँ। ट्रान्सपोज भनेको के हो थाहा छ नि? ट्रान्सपोज गरेको भनेको रोलाई कोलम, कोलमलाई रो बनाइदिने। जस्तो यो एबी अहिले रोमा छ, एबी केमा छ? रोमा छ भने अब यसलाई चाहिँ कोलममा बनाइदिउँ। जस्तो अब यसलाई हामीले के भन्छौँ? ए ट्रान्सपोज भन्छौँ। ए ट्रान्सपोज अथवा यसलाई के पनि भनिन्छ? एटी पनि, ए ड्यास पनि भनिन्छ, यसलाई एसी पनि भनिन्छ हो। अब यसको यो कुनै एउटा म्याट्रिक्स छ, यो म्याट्रिक्सलाई ट्रान्सपोज गर्यो भने एटी बन्छ अथवा ए ड्यास लेखिन्छ अथवा एसी, यो लेख्ने तरिका एउटै हो। यो इक्वल टु के हुन्छ भन्दा रोलाई कोलम, कोलमलाई रो। एबी रोमा छ भने एबी अब केमा आयो? कोलममा आयो। सिडी रोमा छ भने सिडी अब केमा आयो? कोलममा आयो भने यसलाई हामी के भन्छौँ? ट्रान्सपोज भन्छौँ। भनेपछि कुनै पनि डिटर्मिनेन्टको ट्रान्सपोज निकाल्यो भने यदि यसको ए को डिटर्मिनेन्ट, यो ए को यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु र अब ट्रान्सपोज गरेर आएको एसी को अथवा एटी को डिटर्मिनेन्ट निकाल्नु, यो सधैँ के हुन्छ? बराबर हुन्छ भनेर चाहिँ कसले भन्छ भन्दा प्रोपर्टी नम्बर 1 ले भन्छ। याद गर्नु, प्रोपर्टी नम्बर 1 ले के भन्छ भन्दा, प्रोपर्टी नम्बर 1 भनेर तपाईँले कन्ठ गर्नु परेन, तर प्रोपर्टीको कुरा याद गर्नु पर्यो। तपाईँलाई यो मैले प्रोपर्टी नम्बर 7 मा पनि पढाउन सक्छु, यो प्रोपर्टी नम्बर 6 मा पनि पढाउन सक्छु, प्रोपर्टी नम्बर 5 मा पनि भन्न सक्छु। यो प्रोपर्टी नम्बर याद गर्नुपर्ने होइन, प्रोपर्टीमा भएको कुराहरू याद गर्नुहोस्। के याद गर्नुहोस् भन्दा, कुनै पनि म्याट्रिक्स र त्यसलाई ट्रान्सपोज गरेर बनेको म्याट्रिक्सको यदि डिटर्मिनेन्ट निकाल्ने हो भने ती दुवै डिटर्मिनेन्ट के हुन्छ? इक्वल हुन्छ। एउटा इक्जाम्पल हेरौँ, ए इक्वल टु 2 3 6 8 भनेर मैले एउटा ए भने र यसको ट्रान्सपोज गर्यो भने एटी कति हुन्छ त? ल 2 3 6 8 आयो। अब यिनीहरूको मैले भनेअनुसार दुवैको ट्रान्सपोज के भन्छ? डिटर्मिनेन्ट इक्वल हुन्छ भनेको छु। अब हुन्छ कि हुँदैन हेरौँ। अब ए को डिटर्मिनेन्ट इक्वल टु के हुन्छ? नेपाली 4 सम्झिने, 2 8 जा 16 माइनस 6 3 जा 18 भनेपछि कति आयो त? -2 आयो। अब फेरि एटी को डिटर्मिनेन्ट निकालौँ त, यसको पनि नेपाली 4, 2 8 जा 16 माइनस 3 6 जा 18 भनेपछि कति आयो त? -2 भनेपछि कुनै पनि म्याट्रिक्स र त्यसको ट्रान्सपोज म्याट्रिक्सको डिटर्मिनेन्ट के हुने रहेछ? सेम हुने रहेछ। यो प्रोपर्टी नम्बर 1। प्रोपर्टिज नम्बर 2 ले के भन्छ भन्दा, प्रोपर्टी नम्बर 2 ले के भन्छ भन्दा, सपोज कुनै एउटा म्याट्रिक्स एबिसिडी लिदिउँ, ठिक छ। अब हामीले यो एबिसिडी लाई के गरौँ भन्दा, त्यो रो र कोलमलाई अदल बदल गरिदिउँ, फेरबदल गरिदिउँ। जस्तो अहिलेको जस्तो मैले रोलाई कोलम, कोलमलाई रो बनाउने होइन, रोलाई रो नै बनाउने अथवा कोलमलाई कोलम नै बनाउने, तर जस्तो कोलम 1 लाई कोलम 2 बनाउने र रो 1 लाई रो 2 बनाइदिने। ल मैले अब कुनै एउटा पर्फर्मेन्स अपरेसन गरेँ, यसमा मैले के गरेँ भन्दा R1 र R2 लाई चाहिँ मैले के गरिदिएँ? चेन्ज गरिदिएँ। यसको मिनिङ के हुन्छ? R1 के भयो? R2 भयो, R2 चाहिँ के भयो? R1 भयो भन्दा अब यति गरेपछि मेरो सपोज यो आएकोलाई चाहिँ ए ड्यास मान्ने हो भने, सरी A1 मान्ने हो भने, जस्तो अघि ए हो, अब मैले केही कुछ के गरेँ? अपरेसन गरेँ, तर त्यो अपरेसन कस्तो भयो भन्दा रो 1 र रो 2 लाई मैले के गरिदिएँ? फेरबदल गरिदिएँ। तपाईँले कोलम 1 लाई कोलम 2, कोलम 2 लाई कोलम 1 पनि गर्न सक्नुहुन्छ, तर यो ट्रान्सपोज होइन है, याद गर्नु। ट्रान्सपोज भनेको चाहिँ रोलाई के बनाइदिने? कोलम बनाइदिने। मैले यहाँ रोलाई कोलम बनाएको छैन, रोलाई एउटा रोलाई अर्को रोमा लगिदिएको छु, कोलममा लगाएको छु त छैन, त्यसो भए यो ट्रान्सपोज होइन। अब रो 1 लाई रो 2 मा लगेपछि यो रो 1 भनेको यो, रो 2 भनेको यो। ल रो 1 लाई मैले के बनाइदिएँ? रो 2 बनाइदिएँ भनेपछि यो एबी चाहिँ कहाँ आयो? एबी भनेर आयो, र यो सिडी चाहिँ कहाँ आयो? सिडी भनेर आयो। अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दा, यसलाई C1 लाई के गर्न सक्नुहुन्छ? C2 मा चेन्ज गर्न सक्नुहुन्छ। यस्तो भयो भने ल यसलाई ए सेकेन्ड, योलाई चेन्ज गरेर यो ए सेकेन्ड के बन्यो भन्दा, मैले के गरेँ? C1 लाई C2, ए C1 भनेको यो हो कि होइन? C1 C2, C1 लाई केमा पुर्याइदिएँ?
C1 लाई C2 मा पुर्याइदिए भनेपछि र C2 लाई चाहिँ केमा ल्याइदिए C1 मा ल्याइदिए भने के हुने भयो BD यो C2 चाहिँ अब C1 मा आयो भन्दा BD बन्यो तर यो AC चाहिँ कता आयो AC ल सरी यो म्याट्रिक्स हो। अब यदि कुनै पनि म्याट्रिक्समा कुनै पनि दुईटा है रो अथवा कोलमलाई फेरबदल गर्यो भने पुरै चेन्ज गरिदियो भने त्योबाट आउने अर्को नयाँ म्याट्रिक्सको र त्यो पुरानो म्याट्रिक्समा के रिलेसन हुन्छ भन्दा ए को डिटरमिनेन्ट अघि सुरुमा जुन म्याट्रिक्स हो त्यसको डिटरमिनेन्ट इक्वल टु के हुन्छ भन्दा -a1 हुन्छ अथवा इक्वल टु -a2 हुन्छ a1 a2 ल। जस्तो यहाँ हेर्नुस् यदि यसको सुरुमा इफ a को डिटरमिनेन्ट 10 छ भने a1 को डिटरमिनेन्ट कति आउँछ -10 आउँछ अथवा a2 को डिटरमिनेन्ट कति आउँछ -10 आउँछ। यसलाई पनि एउटा इक्जाम्पलबाट हेरिहालौँ। प्रोपर्टी नम्बर 2 ले के भन्नु भन्दा कुनै पनि म्याट्रिक्सको स्क्वायर म्याट्रिक्सको फेरि अरुको हैन अरुको डिटरमिनेन्ट निकालिदैन स्क्वायर म्याट्रिक्सको मात्रै हुन्छ। कुनै पनि स्क्वायर म्याट्रिक्सको कुनै दुईटा है फेरि एउटै हैन कुनै दुईटा रो अथवा कोलमलाई अदल बदल भनेको तलको माथिको तल तर फेरि लेफ्ट कोलमलाई रो बनाइदिने हैन है कोलम चेन्ज अथवा रो चेन्ज। जस्तै एउटा इक्जाम्पल a = 2 3 4 5 छ। अब मैले यसलाई R1 र R2 मैले के गर्दै चेन्ज गर्दै भने a1 के बन्यो यो a1 के बन्यो अब भन्दा R1 चाहिँ R2 मा आयो 2 3 आयो यो तल आयो भने यो चाहिँ कहाँ गयो माथि गयो 4 5 यो त ट्रान्सपोज हैन। अब यसको डिटरमिनेन्ट निकालौं त a डिटरमिनेन्ट इक्वल टु के हुन्छ 5 2 जा 10 माइनस यस्तो हुन्छ 4 3 जा 12 गर्दा कति आयो -2 आयो भने अब यसको आन्सर +2 आउनु पर्छ किनभने अघि मैले के लेखेको छु a डिटरमिनेन्ट इक्वल टु -a1 को डिटरमिनेन्ट भनेको छु ठीक छ। a डैश को डिटरमिनेन्ट भनेपछि साइन के हुन्छ माइनस भन्नुको त चेन्ज हुन्छ। अब यसमा a डैश को डिटरमिनेन्ट हेरौँ त अब कति हुन्छ है 4 3 जा 12 -2 5 जा 10 भनेपछि के आयो त 2 अघि -2 आउँदाखेरि अहिले के आयो त 2 आयो। यदि तपाईले यहाँ रोलाई कोलम नगरिकन सरी चेन्ज नगरिकन कोलमलाई गर्न पनि सक्नुहुन्छ a2 के भन्छ भन्दा कोलमलाई चेन्ज गर्ने भने 2 4 यहाँ आउने भयो अनि यो 3 5 चाहिँ यहाँ आउने भयो यसबाट पनि त्यही आउँछ a2 को डिटरमिनेन्ट निकाल्यो भने 3 4 जा 12 -5 2 जा 10 भनेपछि कति आयो 2 नि आयो। अघि -2 थियो सुरुको ओरिजिनल -2 थियो भने अब चेन्ज कुनै पनि म्याट्रिक्स स्क्वायर म्याट्रिक्सको रो अथवा कोलमलाई फेरबदल गर्दा अदल-बदल गर्दा आउने डिटरमिनेन्ट चाहिँ के हुन्छ भन्दा क्वान्टिटी अमाउन्ट सेम रहन्छ तर साइन के हुन्छ चेन्ज हुन्छ भन्नुको अर्थ यही अघि -2 थियो भने अहिले +2 न्यूमेरिकल भ्यालु सेम रहन्छ तर साइन मात्रै चेन्ज हुन्छ। यो डिटरमिनेन्ट को सेकेन्ड प्रोपर्टिज हो। प्रोपर्टिज नम्बर 3 ले के भन्छ भन्दा कुनै पनि डिटरमिनेन्ट म्याट्रिक्सको कुनै पनि स्क्वायर म्याट्रिक्सको a = 1 2 3 4 5 6 1 2 3 यहाँ हेर्नुस् है त कुनै पनि म्याट्रिक्सको स्क्वायर म्याट्रिक्सको कुनै दुईटा रो अथवा कुनै दुईटा कोलम यदि बराबर हुन्छ भने यसको a डिटरमिनेन्ट इक्वल टु सधैँ के हुन्छ 0 हुन्छ किन भन्दा यसमा c1 इक्वल टु के छ c3 छ। हेर्नुस् त कोलम 1 र कोलम 3 चाहिँ के छ इक्वल छ फेरि यो कोलम 1 र कोलम 2 सँगसँगैको पनि इक्वल हुन सक्छ यो र यो पनि हुन सक्छ कोही बेला अब तपाईको रो 1 र रो 3 हुन सक्छ रो 2 र रो 3 कुनै पनि स्क्वायर म्याट्रिक्सको कुनै दुईटा रो अथवा कुनै दुईटा अर मैले के भनेको छु रो मात्रै हैन कुनै दुईटा रोज अर भनिरहेको छ अथवा त्यो भएन भने के हुन पनि हुन सक्छ कुनै दुईटा कोलम यदि इक्वल हुन्छ भने त्यसको डिटरमिनेन्ट सधैँ कति हुन्छ 0 हुन्छ। अब यसलाई तपाईले गरेर देखाइरहनु पर्दैन यदि यसको डिटरमिनेन्ट तपाई निकाल्नु हुन्छ भने यसको डिटरमिनेन्ट कति हुन्छ 0 हुन्छ। म तपाईलाई यो एउटा चाहिँ गरेर देखाइदिन्छु नभए यसको हेरौँ त
जस्तो यसलाई a को डिटर्मिनेन्ट इक्वल टु के हुन्छ भन्दा यसलाई एक्सपान्ड गर्ने हो भने के बाट गर्ने, यो पोजिटिभ हुन्छ फर्स्टको। त्यसपछि अब यसलाई र यसलाई छोडेर गर्ने हो भने के बाँकी रह्यो, यो बाँकी रह्यो 5 2 6 3। अनि फेरि अब यसबाट मैले योबाट एक्सपान्ड गरिरहेको छु। अब यो प्लस हो भने यो के हुन्छ -4। अब यो -4 लिने हो भने अब यो कोलम र यो रो लाई हामीले के गर्दैनौँ, चलाउँदैनौँ भनेपछि 2 3 2 3। अब फेरि अब योबाट जाँदाखेरि +1 हुन्छ। अब हामीले यो लिँदाखेरि यो र यो चलाउँदैनौँ भने कुन बाँकी रहन्छ, यो बाँकी रहन्छ 2 3 5 6। अब 0 आउँछ कि आउँदैन तपाईहरु आफै हेर्नु होला है, किन भन्दा यहाँ दुईटा रो दुईटा कोलम इक्वल छ। दुईटा कोलम इक्वल हुनुको अर्थ यसको डिटर्मिनेन्ट कति हुनुपर्छ, 0 हुनुपर्छ। अब यो 1 को कुनै अर्थ भएन, 5 3 जा 15 -6 2 जा 12, योबाट यति आयो -4। अब योबाट कति हुन्छ 3 2 जा 6 -3 2 जा 6 कति हुन्छ 6 - 6 भयो +1। अब यसमा कति हुन्छ भन्दा 6 2 जा 12 -3 5 जा 15 भयो, यति भयो। अब हेर्नु त कति हुन्छ, यो भनेको 3 माइनस यो भनेको 0 0 सम इन्टु समथिङ 0 भयो प्लस अब यो कति हुन्छ -3 1 जा -3 भयो। ल -3 गयो 0। भनेपछि कुनै पनि म्याट्रिक्सको स्क्वायर म्याट्रिक्सको है, फेरि नत्र त अरु म्याट्रिक्स भयो भने त डिटर्मिनेन्टै हुँदैन। कुनै पनि स्क्वायर म्याट्रिक्सको कुनै दुईटा रो अथवा कुनै दुईटा कोलम इक्वल हुन्छ भने त्यस्तो बेला डिटर्मिनेन्ट सिधै कति हुन्छ 0। तपाईले अब यो एक्सपान्ड गरेर देखाउनु पर्दैन, तपाईले सिधै कति लेख्न सक्नुहुन्छ a डिटर्मिनेन्ट इक्वल टु 0। तर तपाईले रिजन प्रोपर्टी कुन के आधारमा 0 भयो भन्दा प्रोपर्टी नम्बर कति 3 भनेर लेख्ने हैन, प्रोपर्टी नम्बर यो 4 मा पनि पढाइदिन सक्छु म, 5 मा पनि पढाइदिन सक्छु। तर प्रोपर्टी चाहिँ के हो भन्दा कोलम इक्वल टु c1 इक्वल टु c3 भनेपछि कुनै दुईटा कोलम इक्वल भएमा के हुन्छ डिटर्मिनेन्ट 0 हुन्छ, कुनै दुईटा रो इक्वल भएमा पनि के हुन्छ डिटर्मिनेन्ट 0 हुन्छ। ल यो अर्को प्रोपर्टी। प्रोपर्टी नम्बर 4 ले के भन्छ भन्दा फेरि प्रोपर्टी नम्बर 4 कन ठर्ने हैन, मैले अघिदै भनेको छु, यो मैले 1 मा पनि पढाइदिन सक्छु। तर त्यो प्रोपर्टीको कुराहरु चाहिँ याद गर्ने। प्रोपर्टी नम्बर 4 ले के भन्छ भन्दा यदि कुनै पनि म्याट्रिक्सको स्क्वायर म्याट्रिक्सको कुनै एउटा रो अथवा कुनै एउटा कोलम पुरै कुनै पनि एउटा स्क्वायर म्याट्रिक्सको कुनै 1 रो अथवा कुनै 1 कोलम पुरै फुल्ली, फेरि कुनै एउटा बाँकी छ भने हुँदैन, कुनै एउटा कोलम अथवा कुनै अब एन्ड बी इक्वल टु अर्को म हेर्छु a b c d e f 0 0 0। ल अब यसमा हेर्नुस् त c1 के छ पुरै 0 छ, यसमा के छ r3 पुरै के छ 0 छ भने कुनै पनि म्याट्रिक्स स्क्वायर म्याट्रिक्समा कुनै एउटा रो अथवा कुनै एउटा कोलमको फुल एलिमेन्ट्स पुरै एलिमेन्ट 0 आउँछ भने त्यस्तोको डिटर्मिनेन्ट सधैँ कति हुन्छ 0 हुन्छ। यहाँ पनि b डिटर्मिनेन्ट इक्वल टु के हुन्छ 0 हुन्छ, किनकि अब तपाईले यसमा यो अपरेसन गरेर देखाउनु परेन। यसमा जस्तो तपाईले रिजन चाहिँ किन के लेख्ने भन्दा अब c1 इक्वल टु 0, अब यसमा चाहिँ रिजन के हुन्छ r1 इक्वल टु 0। r1 चाहिँ पुरै के छ 0 छ भने कुनै एउटा कोलम 0 छ भने के हुन्छ डिटर्मिनेन्ट 0 हुन्छ। नभए यसलाई एक्सपान्ड गरेर हेर्ने भने पनि जस्तो 0 बाट जाने भने हामीले 0 लेख्छौं, त्यसपछि यहाँ लेख्छौं, त्यसपछि यो -0 लेख्छौं, त्यसपछि यहाँ एउटा केही आउँछ माइनर आउँछ, फेरि यो +0 बाट जाने भने पनि यहाँ माइनर आउँछ। अब यहाँ जेसुकैबाट आओस् यो इन्टु 0 गर्न साथै 0 भयो, यहाँ पनि इन्टु 0 गर्न साथै 0 इन्टु 0 गर्न साथै 0 आउँछ, त्यही भएर के आउँछ फुल्ली डिटर्मिनेन्ट 0 आउँछ। यसलाई यस्तो यो प्रोपर्टीको अर्थ यही हो। के हो प्रोपर्टी नम्बर 4 ले के भन्यो भन्दा कुनै पनि स्क्वायर म्याट्रिक्सको यदि कुनै एक रो अथवा एक कोलम पुरै 0 छ भने त्यसको डिटर्मिनेन्ट कति हुन्छ 0 हुन्छ। यसमा b को डिटर्मिनेन्ट कति हुन्छ 0। तर तपाईले भोलि पर्सि सल्भ गर्दा जस्तो 0 प्रुभ गर्नुपर्ने ठाउँ आयो भने याद गर्नुपर्ने कुरा दुईटा रहेछ, याद गर्नुस् है। कोही बेला तपाईलाई प्रुभ दैट एउटा a भन्ने कुनै म्याट्रिक्स दिन्छ इक्वल टु 0 भन्दियो भने अब तपाईले यो 0 दुई तरिकाले हुने रहेछ। यसलाई एउटै प्रोपर्टीको रूपमा पनि हेर्न सकिन्छ, नभए यसलाई दुईटा छुट्टै मान्ने हो भने पनि सकिन्छ। कुनै बुकमा यी दुईटै यो 3 र 4 लाई एउटै प्रोपर्टीको रूपमा पनि लिएको छ। अघि 3 मा के भन्यो भन्दा कुनै पनि स्क्वायर म्याट्रिक्सको दुईटा रो अथवा दुईटा कोलम सेम भएमा पनि के हुन्छ डिटर्मिनेन्ट 0 हुन्छ भने अब अहिले के भन्नु भन्दा कुनै एउटा
रो अथवा कुनै एउटा कोलम फुल्ली जेरो भयो भने के हुन्छ, डिटर्मिनेन्ट जेरो हुन्छ भनेपछि तपाईँले अब इक्जामिनेसनमा के याद गर्नु पर्यो भन्दा जेरो प्रुभ गर्नु छ भने तपाईँको दिमागमा के आओस् भन्दा कि त कुनै दुईटा रो सेम बनाउनु पर्यो कि त कुनै एउटा कोलम अथवा कुनै एउटा रो पुरै जेरो बनाउनु पर्यो अनि डाइरेक्ट कति लेख्न सक्नुहुन्छ, जेरो लेख्न सक्नुहुन्छ। युजिङ प्रोपर्टी भन्यो भने अब डाइरेक्ट तपाईँले प्रोपर्टी युज गरेर भनेन भने त तपाईँले एक्सपान्ड गरेर पनि गर्न सक्नुहुन्छ, तर तपाईँलाई प्रोपर्टी युज गरेर गर्ने आयो भने त तपाईँले प्रोपर्टी युज गर्नलाई त के हुनु पर्यो भन्दा कि त कुनै एउटा रो अथवा कुनै एउटा कोलम अथवा रो के हुनु पर्यो, फुल्ली जेरो हुनु पर्यो, पुरै जेरो हुनु पर्यो, अथवा कुनै दुईटा कोलम अथवा कुनै दुईटा रो चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो, अनि तपाईँको डिटर्मिनेन्ट जेरो भन्न सक्नुहुन्छ अनि प्रुभ गर्न सक्नुहुन्छ। प्रोपर्टी नम्बर 5 ले के भन्छ भन्दा मानिलिउँ कुनै एउटा ए भन्ने म्याट्रिक्स छ, यो कुन फर्ममा छ भन्दा A1 + B1 A2 + B2 A3 + C3 छ, C3 छ कुनै पनि म्याट्रिक्सै मानौँ, अनि यसपछि C1 C2 C3 D1 D2 D3 यो फर्ममा छ। याद गर्नुहोस्, यदि कुनै पनि म्याट्रिक्स स्क्वायर म्याट्रिक्स को कुनै एउटा रो अथवा कुनै एउटा कोलम चाहिँ प्लस सम फर्म अथवा डिफरेन्स फर्ममा छ भने त्यसको डिटर्मिनेन्ट ए को डिटर्मिनेन्ट निकाल्ने बेला यसलाई दुईटा म्याट्रिक्समा डिभाइड गरेर डिटर्मिनेन्ट निकाल्न सकिन्छ। सपोज अब यसलाई दुईटा डिटर्मिनेन्ट के निकाल्न सकिन्छ भन्दा A1 A2 A3 यो फर्स्ट अनि त्यसपछि अरु सेम C1 C2 C3 D1 D2 D3 यो यसको डिटर्मिनेन्ट, अनि यहाँ के साइन छ प्लस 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 अनि प्लस, अब फेरि अब अघि A1 लियो भने अब B1 B2 B3 अरु कुरा सेम C1 C2 C3 D1 D2 D3 यसरी यो फर्ममा दिएको कुनै पनि स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु पर्यो भने यो म्याट्रिक्सलाई दुईटा म्याट्रिक्समा डिभाइड गरेर त्यसको डिटर्मिनेन्ट निकाल्न सकिन्छ। यसैलाई यो 5th प्रोपर्टिज अफ डिटर्मिनेन्ट भनिन्छ। अब तपाईले याद गर्नुपर्ने कुरा जस्तो यसलाई म्याट्रिक्सै लेखौँ, सरी डिटर्मिनेन्ट फर्ममै लेखौँ। अब यो फर्मको डिटर्मिनेन्टमा कुनै एउटा रो अथवा कुनै एउटा कोलम, यो कोलममा नि हुन सक्छ रोमा पनि हुन सक्छ, जता नि हुन सक्छ। यो कोलम मैले अहिले रोबाट गरेँ, रोमा देखाएँ, तर यो कोलममा नि हुन सक्छ यो प्लस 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 फर्म। अब यहाँ यस्तो भयो भने चाहिँ यसलाई ए को डिटर्मिनेन्ट निकाल्नु पर्यो भने यो ए को डिटर्मिनेन्ट इक्वल टु चाहिँ के हुन्छ भन्दा यो प्लसलाई पछाडिको छोडेर A1 A2 A3 A1 A2 A3 अरु सेम, अनि त्यसपछि फेरि प्लस साइन यहाँ प्लस कि माइनस भन्दा यहाँ यदि सबै माइनस थियो भने यहाँ पनि माइनस आउँथ्यो। अब कुनै प्लस कुनै माइनस गर्यो भने चाहिँ मिल्दैन। यसमा के हुनु पर्यो भन्दा कि सबै प्लस कि सबै, यो फर्म भनेपछि फर्मेट यो फर्मेटमा हुनु पर्यो। तपाईहरुले याद गर्नुपर्ने यो फर्मेटमा छ भने यसको डिटर्मिनेन्ट निकाल्दा तपाईले यसरी दुईटा डिटर्मिनेन्टमा छुट्याएर पनि निकाल्न सक्नुहुन्छ र बीचमा साइन के हुन्छ भन्दा यहाँ प्लस भए प्लस, यहाँ माइनस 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 भए माइनस हुन्छ। अब तपाईले यसबाट अर्को एउटा नयाँ कुरा के याद गर्नुस् भन्दा जस्तो ए डिटर्मिनेन्ट दिएको छ 2 3 4 5 र बी डिटर्मिनेन्ट दिएको छ 4 5 6 7 छ भने यस्तो बेला तपाईले a + b निकाल्न सक्नुहुन्न। तपाईको a + b डिफाइन हुँदैन। तपाईले यदि यो म्याट्रिक्स थियो भने फेरि के हुन्थ्यो, म्याट्रिक्स थियो भने तपाईको a + b निकाल्न सक्नुहुन्थ्यो। यदि यो a + b थियो भने के हुन्थ्यो a + b इक्वल टु 2 + 4 6 3 + 5 8 4 + 6 2 10 5 + 7 12 यो हुन्थ्यो। तर डिटर्मिनेन्ट चाहिँ प्लस गर्न मिल्दैन। म्याट्रिक्स प्लस गरे जस्तो डिटर्मिनेन्ट प्लस गर्न मिल्दैन। डिटर्मिनेन्ट प्लस गर्ने प्रोपर्टी के हो भन्दा यहाँ हेर्नुस् त, यहाँ दुईटा डिटर्मिनेन्ट प्लस छ नि, यी दुईटा डिटर्मिनेन्ट यहाँ बिचमा प्लस छैन, तर यो प्लस गरेर एउटा डिटर्मिनेन्ट बन्यो कि बनेन? हो, कुनै पनि दुईटा डिटर्मिनेन्टलाई प्लस गर्नको लागि ती दुईटा डिटर्मिनेन्टको के हुनुपर्छ भन्दा कुनै दुईटा रो अथवा कुनै दुईटा कोलम चाहिँ के हुनुपर्छ, सेम हुनुपर्छ। जस्तो यहाँ हेर्नुस् त, यो R2 र R3, यसमा R2 र यसको R3 यी दुईटा कुरा सेम छन् नि। हो, जब यी दुईटा कुरा सेम छन् भने बल्ल तपाईले अब यी दुईटा कुरालाई यथावत सेम राखेर तपाईले फर्स्ट त्यो डिफरेन्ट भएकोलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। यो प्रोपर्टिज एडिसन अर सबट्र्याक्सन प्रोपर्टी अफ
डिटर्मिनेन्ट प्लस गर्न अथवा माइनस गर्न तपाईको एउटै आधार के रहेछ भन्दा कुनै पनि दुईटा डिटर्मिनेन्टमा कुनै दुईटा रो अथवा कोलम यदि सेम छ भने बाँकी त्यो एउटालाई चाहिँ के गर्न सक्नुहुन्छ तपाईले फेरि यहाँ तपाईको योसँग यो भएर हुँदैन ई R2 छ नि भने R2 नै हुनु पर्यो यसमा चाहिँ R1 R3 भएर हुँदैन R2 अथवा यहाँ सेम यहाँ जुन इक्वल छ त्यस्तै इक्वल छ भने बाँकी रहेको त्यो अनइक्वल रो अथवा अनइक्वल कोलमलाई तपाईले के गर्न सक्नुहुन्छ जोड्न सक्नुहुन्छ यहाँ हेर्नुस् त यी दुईटालाई जोड्दा यो बन्यो भन्नु पर्दा यसलाई टुटाउँदा यो बन्यो त्यही भएर यसलाई जोड्न सक्ने आधार के रहेछ भन्दा कुनै दुईटा रो अथवा कुनै दुईटा कोलम इक्वल छ भने ती इक्वललाई इक्वल राख्ने सेम राख्ने र बाँकी त्यो अनइक्वललाई चाहिँ प्लस अथवा माइनस गर्न सकिन्छ प्रोपर्टी नम्बर 5 ले तपाईलाई यही कुरा सिकाएको छ प्रोपर्टी नम्बर 6 ले तपाईलाई के भन्छ भन्दा सपोज कुनै एउटा डिटर्मिनेन्ट छ a1 a2 a3 b1 b2 b3 c1 c2 c3 यो एउटा के छ तपाईको डिटर्मिनेन्ट छ ठीक छ अब यो डिटर्मिनेन्ट लाई एउटा यो डिटर्मिनेन्टको कुनै एउटा रो अथवा कोलमलाई जस्तो अब यो a हो भने a1 यो a1 चाहिँ के गरेर निकाल्ने भन्दा यो डिटर्मिनेन्टलाई कुनै एउटा न्यूमेरिकल स्केलर प्रोडक्टले कुनै एउटा क्वान्टिटीले मल्टिप्लाई गर्यो भने के हुन्छ भन्दा जस्तो मैले अहिले के निकाल्ने यसलाई मैले रो 1 लाई मैले k ले मल्टिप्लाई गर्ने रो 1 लाई k ले मल्टिप्लाई गर्ने भने ka1 ka2 ka3 भयो अनि फेरि यहाँ के हुने भयो अरु जस्ताको जस्तै b1 b2 b3 c1 c2 c3 ल अब यहाँ याद गर्नुस् त मैले सुरुमा एउटा कुनै डिटर्मिनेन्ट लिएको थिए a र त्यसको कुनै एउटा रो अथवा कोलमलाई मैले एउटा कुनै क्वान्टिटीले के गर्दै मल्टिप्लाई गर्दा त यो त फरक बन्यो हेर्नुस् त यहाँ 1 2 3 थियो भने 4 5 6 अब के अर्कै नम्बर बन्यो भनेपछि यी डिटर्मिनेन्ट के भने त फरक बने अब यसबाट तपाईले के गर्नुहुन्छ भन्दा यो मल्टिप्लाई गरेर बनेको a ड्याश को डिटर्मिनेन्ट इक्वल टु हुनेछ तपाईले कतिले मल्टिप्लाई गर्नुभएको हो k ले मल्टिप्लाई गर्नुभएको भने k टाइम्स a को डिटर्मिनेन्ट सँग हुन्छ ल याद गर्नु है जस्तो तपाईको a भन्ने एउटा डिटर्मिनेन्ट छ a1 a2 a3 b1 b2 b3 c1 c2 c3 अब मैले यो यसको कुनै एउटा रो अथवा कोलमलाई जसलाई पनि गर्न सक्नुहुन्छ तपाईले कुनै एउटालाई यसलाई गरे मैले अहिले मानिलियौ k ले मल्टिप्लाई गरे भने यो ka1 ka2 ka3 भयो अब यो त नयाँ डिटर्मिनेन्ट बन्यो नयाँ म्याट्रिक्स बन्यो नयाँ डिटर्मिनेन्ट बन्यो अब यसको डिटर्मिनेन्ट निकाल्ने हो भने त्यो नयाँ बनेको डिटर्मिनेन्ट निकाल्ने हो भने नयाँ बनेको म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने हो भने यसलाई डिटर्मिनेन्टकै फर्ममा लेखे पनि केही फरक पर्दैन ठीक छ अब यो नयाँ बनेको म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने हो भने के हुन्छ त भन्दा मैले जतिले मल्टिप्लाई गरे नि त्यति टाइम्स यसको डिटर्मिनेन्ट सँग इक्वल हुन्छ भनेको अर्थ के हो भन्दा जस्तो यहाँ हेर्नुस् त जस्तो a भनेको चाहिँ 1 2 3 4 थियो अब यसको एउटा रो अथवा कोलमलाई मैले k ले मल्टिप्लाई गर्दै अब मैले यो a लाई a को एउटा रोलाई चाहिँ मैले r1 लाई के अपरेट गरे भन्दा r1 इन्टु 3r1 गर्ने मैले r1 लाई चेन्ज गरेर के मैले गर्ने 3r1 गर्ने भन्दा अब a1 के भन्नु त भन्दा r1 लाई मैले 3 ले मल्टिप्लाई गरेपछि 3 6 बन्यो र अब यो कति हुन्छ 3 4 यो त जस्ताको जस्तै हुन्छ हेर्नुस् है त म यो प्रोपर्टी यो मैले तीनटाको बाट गरेर चाहिँ यहाँ दुईटाको बाट गरे किन क्याल्कुलेसन सजिलो छोटो हुन्छ भनेर र अब योबाट तपाईले a को डिटर्मिनेन्ट निकाल्नु त a को डिटर्मिनेन्ट इक्वल टु नेपाली चार्ट 1 4 जा 4 -3 2 जा 6 गर्दा कति आयो -2 आयो भने अब यसको चाहिँ कति आउनु पर्छ भन्दा जस्तो अब a ड्याश मा चाहिँ के आउनु पर्छ भन्दा मैले कतिले मल्टिप्लाई गरे हो 3 ले 3 टाइम्स a को डिटर्मिनेन्ट आउनु पर्छ भनेपछि कति आउनु पर्छ 3 टाइम्स -2 भनेको कति आउनु पर्यो -6 आउनु पर्यो ओके हेर्नुस् है त अब a1 को डिटर्मिनेन्ट निकाल्नु त 4 3 जा 12 -6 3 जा 18 गर्दा -6 आयो के हाल्ने भन्दा यो अघिको म्याट्रिक्सको डिटर्मिनेन्ट जति थियो त्यसको
कति टाइम्स भन्दा मैले कतिले मल्टिप्लाई गरेको थिएँ कुनै एउटा रोलाई 3 ले मल्टिप्लाई गरेको थिएँ भने 3 टाइम्स हुने रहेछ। अघिको सुरुको म्याट्रिक्सको 3 टाइम्स चाहिँ यसको कुनै एउटा रोलाई अथवा कुनै एउटा कोलमलाई मल्टिप्लाई गर्दा हुने रहेछ। तपाईँले यो मल्टिप्लाई गर्ने कुरा के गर्नुपर्छ भन्दा तपाईँले कुनै एउटा रो अथवा कोलमलाई कुनै एउटालाई गरिन्छ। फेरि यहाँ एउटा चाहिँ रो अर्को चाहिँ कोलमलाई गरिँदैन कि रोलाई गरिन्छ कि कोलमलाई के गरिन्छ मल्टिप्लाई गरिन्छ। अब यो प्रोपर्टीबाट तपाईँहरूले जान्नुपर्ने कुरा के भन्ने जस्तो भोलि पर्सि प्रोपर्टिज अफ म्याट्रिक्सका डिटर्मिनेन्टका क्वेसन सल्भ गर्नु पर्यो भने तपाईँले कुनै एउटा रो अथवा कुनै एउटा कोलमलाई के गर्न सक्नुहुन्छ मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ भने त्योबाट कमन पनि लिन सक्नुहुन्छ। जस्तो यहाँ हेर्नुहोस् त A1 इक्वल टु के हुन्छ भन्दा अब तपाईँले यो म्याट्रिक्समा चाहिँ म्याट्रिक्स साइनमा चाहिँ फेरि त्यस्तो हुँदैन। म्याट्रिक्सबाट चाहिँ तपाईँको कमन लिँदा सबैबाट कमन लिनुपर्ने हुन्छ। तर मैले डिटर्मिनेन्टको कुरा गरिरहेको छु। अब A ड्यास इक्वल टु यसमा के कमन लिन सकिन्छ। के कमन लिने कहाँबाट भन्दा यो R1 बाट के कमन लियो भने के भनेको A1 A2 A3 बाँकी रहने हो अरु जस्ताको जस्तै B1 B2 B3 C1 C2 C3। अब यसको अर्थ यो के ले अब कसलाई यो 11 मल्टिप्लाई गर्न सकिन्छ 11 गर्न सकिन्छ। अब यसलाई यसलाई पनि लेख्न सकिन्छ इक्वल टु अब यो के ले अघि हामीले फर्स्टबाट के गर्यौं के कमन लियौं र कमन लिएपछि अगाडि अब यो के ले दोस्रोलाई मल्टिप्लाई पनि गर्न सकिन्छ A1 A2 A3। अब यो के ले यो सेकेन्डलाई गर्ने हो भने KB1 KB2 KB3। अब दुईटैलाई गर्न पाइएन एकचोटीमा एउटा चीजले एउटालाई मल्टिप्लाई गरिन्छ दुईटैलाई कहिले गरिदैन। अब यो C1 C2 C3 जस्ताको जस्तै। फेरि अब यो मैले यहाँबाट के कमन लिने के कमन लिँदा के बाँकी रह्यो A1 A2 A3 B1 B2 B3 C1 C2 C3। अब अघि लिएको यो के कमन फेरि अब तपाईले केलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ भन्दा रो 3 लाई A1 A2 A3 B1 B2 B3। अब यो के ले चाहिँ यसलाई मल्टिप्लाई गर्नु भने KC1 KC2 KC3 हुन्छ। भन्नुको अर्थ तपाईले कुनै पनि एउटा डिटर्मिनेन्टको कुनै पनि एउटा रो अथवा कोलमलाई कुनै एउटा सर्टेन भ्यालुले मल्टिप्लाई गर्न सक्नुहुने रहेछ अथवा कुनै एउटा रो अथवा कुनै एउटा कोलमबाट तपाईले एउटा कमन कुनै एक्ज्याक्ट भ्यालु चाहिँ कमन लिन सक्नुहुन्छ यदि कमन लिन मिल्ने छ भने। यो प्रोपर्टीबाट तपाईले जान्नुपर्ने कुरा त्यही हो। एकदम म्याक्सिमम युज हुने प्रोपर्टी हो। अलिकति ध्यान दिनु होला। फेरि पनि म भन्छु कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्टको कुनै पनि एउटा रोलाई कुनै भ्यालुले के ले स्केलर क्वान्टिटीले मल्टिप्लाई गर्यो भने त्यसले दिने डिटर्मिनेन्ट त्यो नयाँ डिटर्मिनेन्ट त्यो नयाँ बनेको भ्यालुले नयाँ बनेको म्याट्रिक्सले दिने डिटर्मिनेन्ट चाहिँ त्यो जतिले मल्टिप्लाई गरे हुन्छौं त्यो गुणा त्यति टाइम्स अगाडिको ओरिजिनल डिटर्मिनेन्ट हुनेछ। अनि योबाट अझ जान्नुपर्ने कुरा के रहेछ भन्दा कुनै पनि रो अथवा कोलमलाई हामीले कुनै सिंगल रो अथवा कुनै सिंगल कोलमलाई कुनै सिंगल नम्बरले मल्टिप्लाई गर्न पनि पाउँछ। तर एउटै जस्तो यो के ले जस्तो यहाँ हेर्नुस् त यो के ले सबैलाई मल्टिप्लाई गर्न पाउँदैन। तपाईले कोलमलाई पनि गर्न पाउनुहुन्छ। जस्तो यहाँ अगाडि के A1 A2 A3 B1 B2 B3 C1 C2 C3 छ भने अब मैले रोलाई मात्रै मल्टिप्लाई गरेर देखाएको छु। अब तपाईले के गर्न सक्नुहुन्छ कोलमलाई पनि गर्न सक्नुहुन्छ यसलाई गर्न पनि सक्नुहुन्छ यसलाई गर्न पनि सक्नुहुन्छ यसलाई गर्न तर तीनटैलाई गर्न सक्नुहुन्न कुनै एउटालाई। ल A1 B1 C1 मैले फर्स्टलाई गरिन अब सेकेन्डलाई गर्दिन KA2 KB2 KC2। अब अरु यसलाई गर्न पाउँदैन एउटालाई मात्रै A3 B3 C3। कुनै एउटा रो अथवा कुनै एउटा कोलमलाई मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ। फेरि यो कुरा तपाईले कमन कुनै एउटा मात्रै रो अथवा एउटा मात्रै कोलमबाट कमन लिन सक्नुहुन्छ। योबाट के कमन लिने भने A1 A2 A3 अरु जस्ताको जस्तै A1 B1 C1 A2 B2 C2 यो कमन आयो। अब यो मात्रै रह्यो A3 B3 C3। यो प्रोपर्टीमा एकदम ध्यान दिनुपर्ने कुराहरु। प्रोपर्टी नम्बर 7 ले के भन्छ भन्दा एकदम याद गर्नु सपोज A भनेको छ एउटा डिटर्मिनेन्ट दिएको छ A डिटर्मिनेन्ट इक्वल टु चाहिँ A1 A2 A3 B1 B2 B3 C1 C2 C3 यसरी एउटा के दिएको छ डिटर्मिनेन्ट दिएको छ। अब यो डिटर्मिनेन्टमा म केही अपरेसन गर्छु सपोज कुनै रो अथवा कुनै एउटा कोलम कुनै रो अथवा कुनै कोलमलाई यसरी अपरेसन गर्नु जस्तो म एउटा एक्जाम्पल दिन्छु R1 लाई चेन्ज गर्नुस् कसरी भन्दा
R1 माइनस ट्वाइस R2 R1 यो R1 लाई के गर्नु छ चेन्ज गर्ने हो भने R1 मा केही कुरा जोड्नुस् अथवा केही कुरा घटाउनुस् R1 बाट R2 घटाउन पनि सक्नुहुन्छ R1 बाट R3 घटाउन पनि सक्नुहुन्छ R1 अथवा R2 लाई मल्टिप्लाई गरेर पनि तपाईले केही कुराले मल्टिप्लाई गरेर पनि R1 बाट घटाउन सक्नुहुन्छ अथवा यो R1 लाई केही कुरा मल्टिप्लाई गरेर पनि अरु R2 R3 बाट घटाउन सक्नुहुन्छ जोड्न सक्नुहुन्छ तर डिभाइड चाहिँ गर्नुहुन्न भन्दा कुनै पनि रो अथवा कुनै पनि कोलम लाई हामी अपरेसन गर्ने भनेको त्यसमा कुनै पनि रोबाट कुनै पनि कोलम घटाउन सकिन्छ कुनै पनि कोलमबाट कुनै रो जोड्न सकिन्छ रो पनि गर्न जो रोको अपरेसन जसरी गरिन्छ कोलमको पनि अपरेसन त्यसैगरी गर्न सकिन्छ भनेपछि मैले एउटा एक्जाम्पल मात्र दिएको जस्तो तपाईले R1 चेन्ज गरेर कसरी चेन्ज गर्नुभयो भन्दा R1 बाट 2 टाइम्स R2 यो 2 टाइम्स R2 लाई मल्टिप्लाई गर्नुस् 2 ले त्यसपछि R1 बाट घटाउनुस् अब योबाट बन्दाखेरि नयाँ डिटरमिनेन्ट चाहिँ A1 बन्छ भने अब यो के बन्छ थाहा छैन अब के बन्छ त अब यहाँबाट हेर्ने हो भने R1 बाट ट्वाइस R2 घटायो भने अब R1 के बन्ने हो त A माइनस ट्वाइस B1 बन्ने हो अब A2 माइनस ट्वाइस B2 बन्ने हो अनि A3 माइनस ट्वाइस B3 बन्ने हो अनि अरु कुरा त सेम रहन्छ मैले R1 लाई मात्र अपरेसन गरे हो भनेपछि B1 B2 B3 C1 C2 C3 अब यसरी अब के बन्यो त अब यो त नयाँ बन्यो हेर्नुस् त अघि A1 A2 A3 थियो भने A1 माइनस ट्वाइस B1 A2 माइनस ट्वाइस B2 अब यहाँ प्लस पनि हुन सक्छ माइनस पनि हुन सक्छ मल्टिप्लाई पनि हुन सक्छ अब तपाईको जे गरे पनि केही कुरा मल्टिप्लाई चाहिँ डाइरेक्ट भन्दा नि तपाईको के गर्नु पर्यो भन्दा कुनै पनि रो अथवा कोलमलाई मल्टिप्लाई गरेर त्यो अपरेसन गर्ने कुनलाई चेन्ज गर्न गइरहनु भएको छ त्यसमा प्लस अथवा माइनस गर्दा यो टाइपले अब यसरी गरे पनि हुन्छ R2 चेन्ज गर्ने हो भने R2 प्लस R1 गर्न पनि सक्नुहुन्छ R2 चेन्ज गर्नलाई R2 माइनस R1 गर्न पनि सक्नुहुन्छ यस्तो ट्वाइस R1 थ्राइस R3 हो यस्तो जे पनि गर्न सक्नुहुन्छ यस्तो गर्दा अब एउटा नयाँ डिटरमिनेन्ट बन्छ नि हो यो नयाँ डिटरमिनेन्टको भ्यालु र यसको भ्यालुमा कहिले पनि चेन्ज आउँदैन यसको मतलब के हुन्छ भन्दा A को डिटरमिनेन्ट अघिको A को डिटरमिनेन्ट र अहिलेको A1 को डिटरमिनेन्टमा केही पनि फरक हुँदैन दुवै सेम रहन्छ ठीक छ अब यसको म एउटा एक्जाम्पल सानो एक्जाम्पलबाट पनि दिन सक्छु यो एकदम इम्पोर्टेन्ट हो यो लास्टका दुईटा हामीले म्याक्सिमम प्रोपर्टीमा युज गरिने हो अब यसबाट के बुझ्नु पर्यो भन्दा कुनै पनि डिटरमिनेन्टको कुनै एउटा रोलाई अथवा कोलमलाई अपरेसन गरेर अर्को नयाँ डिटरमिनेन्ट बन्छ भने त्यो नयाँ डिटरमिनेन्टको भ्यालु र फर्स्टको ओरिजिनल डिटरमिनेन्टको भ्यालु सँगै के हुन्छ बराबर हुन्छ यो 7 नम्बरको प्रोपर्टीले तपाईलाई यो कुरा भनेको छ ल अब यसको एउटा एक्जाम्पल हेरौं त्यसपछि म तपाईलाई सबै टाइपका क्वेशनहरु नर्मली गरिदिन्छु जस्तो मानिलियौ अब 3 into 3 को अलि डिटरमिनेन्ट गर्दा लामो हुन्छ म 2 into 2 म्याट्रिक्सको ले A = 2 3 4 5 अब मैले चाहिँ के गर्ने भन्दा अब यसको मैले के गर्छु R1 यसलाई चाहिँ के गर्छु R2 लाई म के गर्छु ल जल्लै गर्दा नि हुन्छ है R2 लाई चेन्ज यहाँ यो एरोको अर्थ के हो भन्दा R2 लाई चेन्ज गरेको कसरी भन्दा R2 माइनस R1 गरेर R2 बाट R1 घटाइदिएर मैले के गरे माइनस गर्दै ल त्यसो भए अब त्यो नयाँ बन्यो नि अब अपडेट गरेर बनेको लागि चाहिँ मैले A1 ले भने अब मैले R2 लाई चेन्ज गरे R1 त जस्ताको जस्तै 2 3 अब R2 चाहिँ के भयो त भन्दा R2 बाट R1 घटाइदिने R2 बाट R1 घटाएपछि 4 - 2 2 5 - 3 3 योबाट यो घटाइदिएको अब नयाँ आयो अब यसको डिटरमिनेन्ट हेर्ने हो भने हेर्नु त कति हुन्छ भन्दा 5 2 = 10 - 4 3 = 12 हुन्छ यसको -2 आयो अब यसको पनि डिटरमिनेन्ट कति हुन्छ A1 को डिटरमिनेन्ट भन्दा 2 3 = 6 यहाँ मिस्टेक भयो 4 - 2 2 भयो भने 5 - 3 पनि कति नै हुन्छ 2 नै हुन्छ अब यहाँ हेर्नुस् त 2 2 = 4 - 2 3 = कति भयो 6 हुँदाखेरि कति नै आयो -2 भनेपछि हेर्नुस् त अघिको A को डिटरमिनेन्ट र त्यो के रो अथवा कोलमलाई अपरेसन गरेपछि बनेको नयाँ डिटरमिनेन्टको भ्यालु चाहिँ सँगै के हुने रहेछ इक्वल हुने रहेछ यसमा डिटरमिनेन्टमा कुनै पनि केही भ्यालु साइन केही पनि चेन्ज हुँदैन यो चाहिँ तपाईहरुका 7 वटा प्रोपर्टी एकदम राम्रोसँग बुझ्नुभयो होला भन्ने आशा छ अब म योसँग रिलेटेड प्रब्लमहरु लिएर आउने छु सबै प्रब्लम लिएर आउने छु मैले यसको एउटै पार्टमा सक्ने तयारी गरेको छु सबैले एकदम ध्यान दिएर हेर्नु होला ल अब हामी केही क्वेशन गर्ने छौं म सजिलोबाट जान्छु सुरुमा
मैले यहाँ सुरुमा 3टा क्वेसन लिएको छु, त्यसपछि अब यसमा अड्दैन, म फेरि मेट्दै फेरि ल्याउँदै गर्छु। अब पहिलो क्वेसन चाहिँ के भनेको छ भन्दा युजिङ द प्रोपर्टिज अफ डिटर्मिनेन्ट। अघि हामीले पढेका 7वटा डिटर्मिनेन्टका प्रोपर्टिज युज गरेर प्रुभ गर्नु पर्यो। यो डिटर्मिनेन्ट इक्वल टु 0 प्रुभ गर्नु पर्यो, यो डिटर्मिनेन्ट इक्वल टु यो डिटर्मिनेन्ट प्रुभ गर्नु पर्यो, अनि यो डिटर्मिनेन्ट इक्वल टु यति भ्यालु के गर्नु पर्यो, प्रुभ गर्नु पर्यो। अब म पहिलो क्वेसनमा गएँ। पहिलो क्वेसनमा के प्रुभ गर्नु छ भन्दा 0 प्रुभ गर्नुपर्ने छ। तपाईलाई मैले अघि सुरुमै भनेको छु, यदि 0 प्रुभ गर्नु पर्यो भने हामीले 0 वाला प्रोपर्टी 2टा पढाएका छौँ। के प्रोपर्टी पढाएका छौँ भन्दा यदि कुनै म्याट्रिक्सको कुनै पनि एउटा म्याट्रिक्सको कुनै 2टा रो अथवा 2टा कोलम सेम छन् भने यसको पनि डिटर्मिनेन्ट कति हुन्छ, डाइरेक्ट 0 हुन्छ। यसको डिटर्मिनेन्ट सधैँ कति 0 हुन्छ। अनि अर्को चाहिँ के भनेको थियो भन्दा कुनै पनि डिटर्मिनेन्टको एउटा पुरै रो अथवा पुरै कोलम 0 छ भने पनि यसको डिटर्मिनेन्ट पनि कति हुन्छ भनेको छौँ, 0 हुन्छ भनेपछि अब तपाईलाई 0 प्रुभ गर भन्न साथै यी 2टा कुरा याद गर्नु पर्यो। कि त कुनै एउटालाई पुरै 0 बनाउन सक्नु पर्यो, कुनै एउटा रो अथवा कुनै एउटा कोलम पुरै 0 भयो भने पनि यो डिटर्मिनेन्ट यसको 0 हुन्छ। र अथवा अर्को चाहिँ के याद गर्नु पर्यो भन्दा कुनै 2टा रो अथवा कुनै 2टा रो अथवा कुनै 2टा कोलमलाई के बनाउन सक्नु पर्यो, सेम बनाउन सक्नु पर्यो। अब यहाँ हेर्नुस् त, यसलाई धेरै तरिकाले गर्न सकिन्छ। जस्तो यो BCA छ, एउटा यो C1 BCA छ। अब अर्को पनि एउटा कुनैलाई BCA बनाउन सक्ने हो भने अर्कोलाई पनि के गर्न सक्ने हो भने BCA बनाउन सक्ने हो भने तपाईको के हुन्छ त भन्दा डिटर्मिनेन्ट 0 हुन्छ। त्यसो भए अब यहाँ हेर्नुस् त, जस्तो योबाट यो घटाइदियो भने के हुन्छ, योबाट यो घटाइदियो भने के हुन्छ, योबाट यो घटाइदियो भने के हुन्छ, BCA आउँछ। योबाट यो घटायो भने के आयो, BB काट्यो C, BCA त आएन। अब यहाँबाट यो हेर्नु त, यी 2टालाई जोड्यो भने के हुन्छ, CC काट्यो हो। यहाँ हेर्नुस्, यी 2टालाई जोड्यो भने के हुन्छ, नभए योबाट यो घटायो भने आउँछ, आउँदैन। कुनै 2टा कोलमलाई अथवा कुनै 2टा रोलाई सेम बनाउन खोज्नु अथवा 0 बनाउन खोज्नु, 0 बन्ने चान्स छ त? कुनै 2टा जोडेर 0 बन्छ, 0 बन्दैन है। भनेपछि कुनै अब BCA बनाउन ट्राई गरौँ भन्दा BCA अथवा कुनै 2टा सेम बनाउन खोजौँ। अब मैले के गर्ने भन्दा जस्तो यो रो 1 मा रो 2 जोडेन, कोलम 1 मा यो कोलम 1 मा कोलम 2 जोड्दै भने के होला, हेर्नुस् त, यो र यो जोड्यो भने CC क्यान्सल भयो, 2B बाँकी रह्यो। अनि फेरि यो र यो जोड्दा के भयो, A क्यान्सल भयो, 2C बाँकी रह्यो, BB क्यान्सल भयो, 2A बाँकी रह्यो। अब 2A 2B 2C मा 2 कमन लिदियो भने के हुन्छ, ABC बाँकी रह्यो। अनि यहाँ पनि ABC एउटै भएपछि के हुन्छ, डिटर्मिनेन्ट 0 हुन्छ। त्यसो भए अब यहाँ यो नै मैले एलएचएस भनेर इ लेखेँ, मैले क्वेसन सार्दिनँ, यही नै एलएचएस हो। अब मैले के गर्छु भन्दा C1 लाई अपरेट गर्छु। C1 लाई कसरी अपरेट गर्छु भन्दा C1 मा C2 जोडेर, यो C1 मा C2 जोडेर र मैले के गरेँ, अब अपरेट गरेँ र अब नयाँ कुरा के बनाएँ भन्दा यो र यो जोड्यो भने के बन्यो, 2B बन्यो। यो प्लस यो गर्दा CC क्यान्सल भयो, 2B बन्यो। अनि यो र यो जोड्दाखेरि A क्यान्सल भयो, 2C बन्यो। अब यसमा BB क्यान्सल भयो, 2A रह्यो। यो के गरेको मैले C1 लाई अपरेट गरेको, C1 लाई चेन्ज गरेको के गरी भन्दा C1 र C2 जोडेर। अब मैले त C1 लाई अपरेट गरे, C2 र C3 लाई के गरेको छैन। भनेपछि C2 र C3 चाहिँ के हुन्छन्, जस्ताको जस्तै, B + C B, C + A C, A + B A। अब हाम्रो उद्देश्य के हो भन्दा कुनै 2टा रो अथवा कोलमलाई के बनाउनु, इक्वल बनाउनु। अब अघि मैले एउटा प्रोपर्टीमा के पढाएको थिएँ भन्दा कुनै पनि रो अथवा कुनै पनि कोलमबाट कमन छ भने कमन लिन मिल्छ। भनेपछि अब C1 चाहिँ के गर्ने, कमन लिने। C1 कमन लिँदा के हुन्छ ल, C1 बाट के कमन आउँछ, 2 कमन लियो भने अब यसमा के बाँकी रह्यो, BCA बाँकी रह्यो। अब यसमा चाहिँ के भयो, अरुमा त जस्ताको तस्तै हामीले योबाट मात्रै कमन लिएको, C + A A + B। अघिका प्रोपर्टी एकदम ध्यान दिएर हेर्नु भएको छ भने एकदम सजिलैसँग आउँछ। अब यो के छ, यो पनि जस्ताको तस्तै। अब यहाँ हेर्नुस् त, हामीले के गरेर यस्तो भएको, taking 2 common
फ्रम कतिबाट भन्दा C1 ल C1 बाट चाहिँ हामीले के गरेको हो 2 कमन लियो भने यति भयो। अब यहाँ हेर्नुस् त 2 इन्टु अब जब कुनै पनि दुईटा कोलम इक्वल हुन्छ अथवा कुनै दुईटा रो इक्वल हुन्छ भने यसको डिटर्मिनेन्ट अब कति भयो त 0 लेख्न पाइयो किन भन्दा C1 = C3 C1 र C2 के छन् बराबर छन् त्यही भएर जब दुईटा रो अथवा कोलम बराबर हुन्छ त्यसको डिटर्मिनेन्ट 0 हुन्छ अगाडिको 2 त 2 छँदैछ अनि 2 * 0 ले कति भयो त 0 = RHS प्रुभड एउटा क्वेशन हेर्नुस् है त। अब त्यस्तै गरी अब दोस्रो क्वेशन हेरौं। अब दोस्रो क्वेशनमा LHS के छ हेर्नुस् त। पहिला LHS थाहे 1 1 1 ABC BC CA AB। अब यसो हेर्नुस् यहाँ 1 1 1 पनि छ ABC पनि छ तर यहाँ A² B² C² छ। अब के गरिदिने होला भन्दा A² B² C² के गरी बन्छ भन्दा अब यसो हेर्नुस् अब तपाईहरु यो रोलाई मैले अघि भर्खर प्रोपर्टीमा के भनेको छ भन्दा कुनै पनि एउटा रो लाई कुनै पनि नम्बरले मल्टिप्लाई गर्न पाइन्छ अथवा त्योबाट के गर्न पाइन्छ कमन लिन पाउँछ। त्यसैले अब मैले के गर्ने भन्दा यसमा A² बनाउनलाई त्यहाँ त A ले मल्टिप्लाई गर्नु पर्यो B² बनाउनलाई B ले मल्टिप्लाई गर्नु पर्यो C² बन्नलाई C ले मल्टिप्लाई गर्नु पर्यो भनेपछि अब यहाँ के गर्नु पर्यो भन्दा मैले अब अपरेट के गर्छु भन्दा R1 = R1 लाई के गरी चेन्ज गर्छु भन्दा A R1 गर्छु। यो R1 लाई मैले A ले मल्टिप्लाई गरिदिन्छु R2 लाई B ले मल्टिप्लाई गरिदिन्छु B R2 भयो र R3 लाई चाहिँ मैले के गर्छु भन्दा C ले मल्टिप्लाई गरिदिन्छु R3 लाई C ले मल्टिप्लाई गरिदिन्छु। अब के भन्छ तर एउटालाई त पाउँदैन यसलाई मात्र गर्छु भन्न पाउँदैन गर्दाखेरि कि पुरै कोलम कि पुरै रोलाई के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ। यति गर्दाखेरि यहाँ हेर्नुस् त अब जस्तो तपाईले ABC यसलाई ABC ले मल्टिप्लाई गर्नुभयो यसलाई B ले गर्नुभयो यसलाई C ले गर्नुभयो भन्दा यसलाई अब त्यो ABC कहाँबाट आयो त मल्टिप्लाई जस्तो यहाँ हेर्नुस् त 2 + 3 ल यो 2 + 3 यसलाई तपाईले 2 ले मल्टिप्लाई गर्न पर्ने अवस्था आयो भने 2 गर्नुहुन्छ तर यो 2 त मल्टिप्लाई गर्नको लागि हो तर बाइ 2 गर्नुपर्छ पर्दैन किनभने त्यतिकै 2 त ल्याउन पाउँदैन। त्यही भएर अब तपाईले के गर्नु पर्यो भन्दा यसमा जस्तो यसलाई A चाहियो यसलाई मल्टिप्लाई गर्न B चाहियो यसलाई मल्टिप्लाई गर्न C चाहियो भनेपछि तपाईलाई ABC चाहियो हो ABC गर्नु नभए यो अहिले एकचोटी छोड्दियौ। पहिला के याद गर्नु भन्दा यसलाई A² बनाउन A चाहियो यसलाई B ले यसलाई C ले मल्टिप्लाई गर्नु पर्यो त्यही भएर एउटा A यसको लागि हो एउटा B यसको लागि हो एउटा C यसको लागि हो छुट्टालाई छुट्टा रोलाई छुट्टा हेर्नु पर्छ। अब यति गर्ने अनि 1 1 1 ABC BC CA AB जस्तो यो तपाईले मल्टिप्लाई गर्नु पर्यो भने डाइरेक्ट त्यो नम्बरले मल्टिप्लाई गर्न पाइएन। जस्तो मैले अघि नै एक्जाम्पल दिइसके x + 2y लाई यदि तपाईले यहाँ 2 ले मल्टिप्लाई गर्नुपर्ने अवस्था आयो भने त्यो तपाईले 2 त त्यतिकै राख्नु पाउनुहुन्न 2/2 त्यही भएर तलको 1/2 तल यतिकै बस्छ 2 ले मल्टिप्लाई गर्दा 2x + y हुन्छ नि हो यही यहाँ पनि सेम कन्सेप्ट यही नै हो। अब यहाँ के भयो त भन्दा अब तपाईले माथिकोले मल्टिप्लाई गर्ने हो भनेपछि तल 1/ABC यतिकै रह्यो। अब यो A ले कसलाई मल्टिप्लाई अब यसमा के लेख्नुस् R1 लाई A R1 लेख्नुस् R2 अपरेट गर्नलाई B R2 लेख्नुस् C3 R3 लाई अपरेट कसरी गर्ने भन्दा C R3 गर्नुस्। ल R1 लाई चाहिँ A ले मल्टिप्लाई गर्ने R1 भनेको त यो यसलाई A ले मल्टिप्लाई गर्दा यो A भयो यो A² भयो यो के भयो ABC भयो। अब यो R2 लाई चाहिँ के ले मल्टिप्लाई गर्ने हो B ले भनेपछि यो B भयो यो B² भयो यो ABC भयो अनि फेरि यसलाई कसले मल्टिप्लाई गर्ने C ले C यो C² यो ABC। अब यति भइसकेपछि अब यहाँ फेरि के गर्नु पर्यो भन्दा यहाँ हेर्नु त ABC तीनटैमा कमन छ यहाँ अब यसबाट अब यहाँ यी तीनटैमा ABC भएपछि फेरि पनि के लेख्न पाइयो टेकिङ ABC यो तीनटै यो त एउटै हो एउटै कोलम हो यो के गर्नु कमन लिने ABC कमन फ्रम कतिबाट C3 बाट। अब C3 बाट ल्याउँदा के भयो त भन्दा इक्वल टु अब यो 1/A
एबिसी इक्वल छँदैछ। अब एबिसी कमन लियो कोबाट C3 बाट मात्रै हो योबाट भनेपछि अरु कुरा जस्ताको जस्तै ABC A स्क्वायर B स्क्वायर C स्क्वायर र अब यहाँ चाहिँ एबिसी कमन लिएपछि 1 1 1 रह्यो। हेर्नुस् है त एबिसी कमन आयो अनि यो अरु जस्ताको जस्तै रह्यो यहाँ 1 1 1 भयो। अब यो एबिसी क्यान्सल भयो भनेपछि अब कति रह्यो त यति रह्यो। तर यहाँ हेर्नुस् त अब ठ्याक्कै हामीले भनेको कुरा त आएन यहाँ हेर्नुस् है त। अब यहाँ तपाईले एउटा हामीले पढेको प्रोपर्टिज युज गर्नुपर्ने हुन्छ जस्तो यहाँ हेर्नुस् है त यहाँ तपाईको यो कन्डिसन आयो तपाईलाई त यो कन्डिसन बनाउनु छ यो 1 1 1 त अगाडि ल्याउनु छ अनि यो A स्क्वायर B स्क्वायर C स्क्वायर यहाँ बिचमा छ यसलाई लास्टमा पुर्याउनु छ अनि यो ABC यहाँ अगाडि छ यो बिचमा पुर्याउनु छ। अब अघि हामीले प्रोपर्टी नम्बर 2 हो कि 3 मा हामीले के पढेको थियौं भन्दा कुनै पनि एउटा म्याट्रिक्सको डिटरमिनेन्टको कुनै दुईटा रो अथवा कुनै दुईटा कोलमलाई फेरबदल गर्यो भने अदल-बदल गर्यो भने जस्तो यहाँ त अदल-बदल गर्नुपर्ने कुरा आयो कि आएन हेर्नुस् त यो 1 1 1 लाई चाहिँ कहाँ ल्याउनु पर्ने हो एबिसी मा ल्याउनु पर्ने हो। फेरि एकैचोटी तीनटा अदल-बदल गर्ने भन्ने छैन। प्रोपर्टीमा के पढेको छ भन्दा कुनै पनि डिटरमिनेन्टको दुईटा रो अथवा दुईटा कोलमलाई अदल-बदल गर्यो भने यस्तो गर्यो भने त्यसमा डिटरमिनेन्टमा के हुन्छ डिटरमिनेन्ट सेम रहन्छ तर साइन के हुन्छ चेन्ज हुन्छ भनेर पढाएको थियौ नि। जस्तो अघि मैले के पढाएको थिएँ भन्दा A = ABCDEFGHI मा जस्तो कुनै पनि दुईटा रोलाई अदल-बदल गर्दियो भने यो R1 लाई R3 लाई ल मैले के गर्छु अब R1 लाई र R3 लाई चाहिँ चेन्ज गर्दिए भने के भन्छ GHI केमा आयो R1 मा आयो। अब यो त जस्ताको जस्तै छ DF मैले त R2 लाई त के गरेको छैन। अब R1 चाहिँ कहाँ आयो त ABC आयो भने अब यति बेला यो चाहिँ A डैश हो यो A हो र यो A डैश हो भने अब A को डिटरमिनेन्ट र A डैश को डिटरमिनेन्ट के हुन्छ सेम हुन्छ तर साइन चाहिँ के हुन्छ चेन्ज हुन्छ माइनस आउँछ भनेको थिएँ कि थिएन थियो याद छ। सेकेन्ड प्रोपर्टी कुनै पनि म्याट्रिक्सको कुनै दुईटा रो अथवा कोलमलाई अदल-बदल गर्दियो भने डिटरमिनेन्ट सेम रहन्छ तर साइन के हुन्छ चेन्ज हुन्छ भनेको रुल अनुसार। ल अब यहाँ हेर्नुस् है त अब यी दुईटालाई मैले यो एबिसी यहाँ हेर्नुस् त यो 1 लाई अगाडि ल्याउनु छ ठीक छ। अब 1 लाई अगाडि ल्याउनलाई त मैले 1 अगाडि ल्याएँ भने त फेरि एबिसी कहाँ पुग्ने भयो यहाँ पुग्ने भयो भनेपछि यो यहाँ जाने भयो भने यो कहाँ आउने भयो यहाँ आउने भयो। ल अब मैले के गर्छु भन्दा C1 र C3 लाई चाहिँ मैले के गर्छु चेन्ज गर्छु। चेन्ज गर्यो भने त अब साइन चेन्ज हुन्छ माइनस आउँछ। अब के बाँकी रह्यो त भन्दा यो A2 A स्क्वायर B स्क्वायर C स्क्वायर आफ्नो ठाउँमा छ। अब 1 1 1 यहाँ जब डिटरमिनेन्टको साइन चेन्ज हुन्छ तब के हुन्छ यो फेरबदल हुन्छ। र अब यो मैले कुनलाई गरेको C1 र C3 लाई भनेपछि यो A स्क्वायर B स्क्वायर C स्क्वायर सेम रह्यो। अब यो ABC चाहिँ कहाँ पुग्यो ABC यहाँ पुग्यो तर अझै पनि मिलाएको छैन कि हेर्नुस् त 1 त हामीले मिलायौं। अब तर यो A स्क्वायर त लास्ट स्क्वायर वाला लास्टमा हुनुपर्छ B वाला ABC फेरि केमा आउनु यता बीचमा आउनुपर्छ भनेपछि अब फेरि अब यसमा के हुने भयो फेरि अब के गर्नु त भन्दा C2 र C3 लाई चेन्ज गर्दियौ। अब C2 र C3 लाई चेन्ज गर्दा फेरि नेगेटिभ साइन आएपछि अब पोजिटिभ बन्छ कि बन्दैन अघि नेगेटिभ थियो भने अब फेरि यहाँबाट चेन्ज भएर नेगेटिभ आएकोले अब के बन्यो पोजिटिभ बन्यो र अब के बन्ने भयो यो 1 1 1 त्यो सेम बन्ने भयो। अब A स्क्वायर B स्क्वायर C स्क्वायर कहाँ जाने भयो यो ABC यता आउने भयो। अब A स्क्वायर B स्क्वायर C स्क्वायर अन्तिममा पुग्ने भयो इक्वल टु यति नै हाम्रो के हो आर्य त्यस्तो। भनेपछि तपाईहरुले यो स्टेप नदेखाइकन एकैचोटी यो स्टेपलाई यो स्टेप पनि लेख्न सक्नुहुन्छ किनभने एक स्टेपमा एकचोटी हामीले दुईचोटी फेरबदल गर्यौं। दुईचोटी फेरबदल गर्नु भनेको ओरिजिनल साइनमा कुनै पनि परिवर्तन हुँदैन। जस्तो यहाँ एकचोटी मात्र फेरबदल गर्यो भने एउटा साइन भयो भने अर्कोचोटी फेरि फेरबदल गर्नुपर्ने अवस्था आयो भने फेरि के हुन्छ उही साइन आउँछ भ्यालु चाहिँ अब आफ्नो ठाउँमा मिलाउन सक्यो। यहाँ एबिसी फर्स्टमा थियो लास्टमा पुर्याइयो बीचमा पुर्याइयो 1 1 1 लास्टमा थियो फर्स्टमा ल्याइयो यो A स्क्वायर B स्क्वायर C स्क्वायर बीचमा थियो लास्टमा पुर्याइयो। यसरी हामीले के गर्न सक्छौं प्रुफ गर्न सक्छौं। ल मैले
एनइबी सोलुसन हेरेको थिएँ, सरी एनइबी मोडल क्वेसनहरू हेरेको थिएँ। एनइबी मोडल क्वेसनमा चाहिँ जस्तो धेरै क्वेसनहरू चाहिँ रिपिटेटिभ रहेछ, दोहोरिएको रहेछ। जस्तो प्रुभ द्याट भनेर यहाँ जस्तो यो क्वेसन यो 2072 को मोडल सेट हो है। यहाँ हेर्नुहोस्, यो 2072 को मोडल सेट हो भने यस्तो क्वेसन अर्को ठाउँमा पनि पाउने, तर अर्को ठाउँमा चाहिँ यहाँ ए स्क्वायर प्लस 1 को ठाउँमा एक्स स्क्वायर प्लस 1 हो, एक्स वाई हो, यस्तो एक्स जेड हो, यस्तो न्युमेरिकल मात्रै भ्यालु के छ, सरी लेटरल भ्यालु चेन्ज छ, न्युमेरिकल भ्यालु चेन्ज छ, तर सेम क्वेसन छ। त्यही भएर मैले ती एनइबी भनेर 1 2 3 4 भनेर ल्याएको छैन। मैले चाहिँ जस्तो सबै क्वेसनहरू एनइबीमा त एकै खालका क्वेसनहरू धेरै रहेछन्, त्यही भएर मैले सबै क्वेसन समेटियोस् भनेर बुकबाट सबै 18 क्वेसनहरू सबै ल्याएको छु। यति जानेपछि तपाईँलाई कुनै पनि प्रब्लम हुने छैन। ल यो 2070 को एनइबी को पनि हो, तर यो बुकमा पनि छ, त्यही भएर मैले बुकबाटै ल्याएको। अब यसलाई कसरी गर्ने भन्दा, अब पहिलो कुरो यो तपाईँलाई प्रुभ गर्ने कुरा चाहिँ एउटा सजिलो हुन्छ, किन भन्दा के बनाउनु पर्ने छ भन्ने कुरा तपाईँले थाहा पाएपछि त्यो बनाउनको लागि तपाईँले चाहिँ अब दिमाग चलाउनु पर्यो, के गरी त्यो बन्छ। भनेपछि यहाँ जस्तो ए स्क्वायर प्लस 1 एबी एसी यस्तो छ। अब तपाईँले ए स्क्वायर बी स्क्वायर सी स्क्वायर प्लस 1 यो त एउटै टर्म हो, एकै ठाउँमा ल्याउनु छ। यसरी अब यो कुनबाट चाहिँ के गर्दा चाहिँ बन्छ भन्ने कुरो यो अलिकति यो अरु क्वेसनहरु भन्दा यो के छ अलिकति ध्यान दिनुपर्ने छ। त्यही भएर तपाईलाई ए स्क्वायर त छ, अब बी स्क्वायर पनि छ, सी स्क्वायर पनि छ, तर अब जोड्नलाई तपाईले यसरी त जोड्न मिल्दैन, हो कि हैन भन्नुस् त। यसरी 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 जोड्न मिल्दैन। तपाईले रो 1 रो 2 रो 3 अथवा रो 1 रो 2 कुनै दुईटा कोलम अथवा तीनटै पनि जोड्न सक्नुहुन्छ, तर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर प्लस 1 आउने गरी चाहिँ तपाईले के गर्नु पर्यो, जोड्नु पर्यो। यो बनाउनलाई ट्राई गर्नु पर्यो। अब यसको लागि मैले के गर्ने भन्दा r1 लाई के गरे अपडेट गर्ने भन्दा a टाइम्स r1 गर्ने। यो पहिलो r1 लाई चाहिँ मैले a ले मल्टिप्लाई गर्ने, अब यो पुरैलाई मैले a ले मल्टिप्लाई गरे। r2 लाई मैले b ले मल्टिप्लाई गरे, b r2 गरे, एन्ड r3 लाई मैले के गरे, c r3 गरे। अब यस्तो भयो भने के हुन्छ, मैले यो बनाउन खोजेको है, तपाईले अब यो अहिले त बुझ्नुहुन्न, तर मैले बनाइसकेपछि बुझ्नुहुन्छ। जस्तो मैले r1 भनेको यो r1, यो r2, यो अर्को r3 लाई मैले के गरे, यसलाई a ले मल्टिप्लाई गरे। मैले अघि भनेको छु मल्टिप्लाई गर्न त त्यतिकै पाउँदैन, abc बाइ abc गर्नु पर्यो, अनि के माथिको a मा यहाँ हेर्नु सही त, माथिको पहिलोलाई एउटा a ले केलाई a लाई मल्टिप्लाई गर्दा के भयो त, a स्क्वायर प्लस 1 भयो, अनि यो के भयो, a स्क्वायर b भयो, यो के भयो, a स्क्वायर c भयो। त्यसै गरी अब r2 के बन्यो, r2 लाई चाहिँ b ले मल्टिप्लाई गर्दाखेरि के बन्यो, ab स्क्वायर, अब यो के भयो, b स्क्वायर प्लस 1 भयो, र यो चाहिँ के भयो त, b ले मल्टिप्लाई गर्दा b स्क्वायर c बन्यो। अनि त्यसै गरी अब यसलाई c ले मल्टिप्लाई गर्ने, c ले मल्टिप्लाई गर्दा के भयो त, ac स्क्वायर भयो, अब यो चाहिँ bc स्क्वायर भयो, अनि यो चाहिँ c स्क्वायर प्लस 1 भयो। ल अब यहाँ याद गर्नुस् है त, अब मैले अघि चाहिँ r1 लाई a ले, r2 लाई b ले, r3 लाई c ले मल्टिप्लाई गर्दै मैले अब के गर्छु, c1 बाट a लिन्छु कमन, c1 बाट a कमन a कमन लिदियौ, यहाँबाट b कमन लिदियौ, यहाँबाट c कमन लिदियौ। अब के हुन्छ हेर्नुस् त, टेकिङ a b c कमन फ्रम कोबाट, c1 c2 एन्ड c3 रेस्पेक्टिभली। यसरी कमन लिँदा के आयो भन्नुस् त, यहाँ हेर्नुस् त, अब यो 1 बाइ abc छँदैछ। अब मैले कमन लिन्छु, अब यो c1 बाट a कमन लिने a, b बाट योबाट b कमन लिए b, अर्कोबाट c कमन लिए c। अब यहाँ के भयो त भन्दा यसबाट यो a कमन लिएपछि a स्क्वायर प्लस 1 बाँकी रह्यो, यहाँ a कमन लिएपछि b स्क्वायर रह्यो, यहाँ a कमन लिएपछि c स्क्वायर रह्यो। अब यहाँ यसबाट मैले के लिएको, b कमन लिएपछि यहाँ a स्क्वायर रह्यो, यहाँ b कमन लिएपछि b स्क्वायर प्लस 1 रह्यो, यहाँ b कमन लिएपछि c स्क्वायर रह्यो, फेरि यहाँ c कमन लिएपछि a स्क्वायर रह्यो, यहाँ b स्क्वायर रह्यो र c स्क्वायर रह्यो। ल अब यहाँबाट तपाईले के देख्नुभयो भन्दा योसँग यो क्यान्सल भयो, इक्वल टु अब यहाँ हेर्नुस् त, अब हामीले ल्याउनु पर्ने 1 प्लस a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर। अब यो र सरी यो र यो जोड्दै भने के आयो,
1 प्लस ए स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर, ए 1 प्लस ए स्क्वायर बी स्क्वायर सी। तपाईँले अब तीनटालाई जोड दिनु त। अब के गर्ने भन्दा R1 लाई अपरेट गरिदिउँ केबाट, R1 प्लस R2 प्लस R3। यो R1 मा R2 र R3 के गरिदिउँ, जोडिदिउँ, जोडेर के बनाउँ, नयाँ R1 बनाउँ। किन भन्दा अब हामीलाई के बनाउनु छ त्योतिर ध्यान दिनुपर्छ। अब हाम्रो सिधै यस्तो भइदिएको भए अघि नै सिधै यो गर्दा हुन्थ्यो, तर यहाँ अलिकति अप्ठ्यारो भएको भएर पहिला के बनाउनु पर्यो भन्दा ए स्क्वायर बी स्क्वायर सी स्क्वायर आउने गरी केही कुरा अपरेसन गर्नु पर्यो र यो निकाल्नु पर्यो। अब के भन्यो भन्दा अब यति गरिसकेपछि के भन्यो भन्दा अब R1 लाई अपरेट गरेको R1 प्लस R2 प्लस R3। अब यो प्लस यो तीनटा जोडेपछि के हुन्छ, यो र यो जोड्यो भने के हुन्छ, ए 1 मैले अर्डरमा एकैचोटि लेखेँ, यो र यो तीनटा जोडेपछि 1 प्लस ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर आयो। अब फेरि यो मैले पहिला R1 को गरेँ, अब R1 मा यसलाई के हुन्छ, यो पनि 1 प्लस ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर, 1 यहाँ छ, ए स्क्वायर बी स्क्वायर सी स्क्वायर जोड्दा यति हो। फेरि अब यो चाहिँ के भयो त, यहाँ एउटा छुट्यो सी स्क्वायर प्लस 1। अब यो सी स्क्वायर प्लस 1 छ है, यहाँ हेर्नुहोस् सी कमन लिएपछि सी स्क्वायर प्लस 1। अब यसमा यो जोड्दा के हुन्छ, 1 प्लस ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर। ल यो R1 यस्तो बन्यो, तर R2 र R3 लाई त हामीले के गरे छैन, सेम रहन्छ, बी स्क्वायर प्लस 1 बी स्क्वायर सी स्क्वायर प्लस 1। ल अब हामीले के गर्दियौँ, यो कमन लिदियौँ, सबैमा एउटै भएपछि कमन लिदियौँ। म यो मेटै यहाँ नहट्न सक्छ। तपाईँले यो अगाडिको हेर्नलाई पज गरेर, अलि अगाडि पज गरेर यहाँ के लेखेको छ राम्रोसँग ध्यान दिएर हेर्नु होला। अब यहाँ के गर्नु पर्यो भन्दा टेकिङ 1 प्लस ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर कमन फ्रम कोबाट भन्दा R1 बाट। फ्रम कोबाट भन्दा यो R1 बाट चाहिँ के लिदियौँ भन्दा यो कमन लिदियौँ, यो पुरै सेम आएपछि कमन लिन पाइयो, इक्वल टु 1 प्लस ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर, यो कमन आइहाल्यो। अब बाँकी के रह्यो भन्दा 1 1 1 रह्यो, 1 1 1 रह्यो। अनि त्यसपछि के रह्यो यसमा अरु जस्ताको जस्तै बी स्क्वायर प्लस 1 बी स्क्वायर सी स्क्वायर प्लस 1। ल अब हाम्रो ल्याउनु पर्ने कुरा त आइसक्यो। अब तपाईलाई यतिबाट के आउनु पर्यो, 1 आउनु पर्यो, ठीक छ। अब यतिबाट के आउनु पर्यो, 1 आउनु पर्यो। अब तपाईले यस्तो सल्भ गर्दा के गर्नु पर्यो भन्दा डिटरमिनेन्टको सल्भ गर्दा सकेसम्म धेरै जेरो निकाल्न खोज्नु पर्यो। के गर्दा कुनै पनि रो अथवा कोलममा सकेसम्म धेरै के गर्नु पर्यो, जेरो बनाउन खोज्नु पर्यो। अब जेरो बनाउनलाई के गर्ने, यो R1 बाट C1 बाट C2 घटाइदियो भने के हुन्छ, जेरो हुन्छ, योबाट यो घटाउँदा नि के हुन्छ, जेरो हुन्छ हो। अनि अर्को कुनबाट पनि जेरो हुन्छ। हेरौँ सकेसम्म धेरै के गर्दियौँ, जेरो बनाइदिउँ। अब यसमा मैले यो त सेम रहने भयो। अब मैले C1 बाट C2 गरेँ भने यहाँबाट यहाँ पनि जेरो, यहाँबाट यहाँ पनि दुईटा जेरो आए, कुनै एउटा लाइनमा दुईटा जेरो आइपुग्छ, सबैभन्दा सजिलो। जति धेरै जेरो आउँछ त्यति राम्रो, तर कम्तीमा पनि दुईटा जेरो, कुनै एउटा लाइनमा दुईटा जेरो आयो भने एकदम एक्सपान्ड गर्नलाई सजिलो हुन्छ। अब मैले चाहिँ के गरेँ भन्दा C1 चेन्ज गर्दै C1 बाट C2 माइनस गरेर, अझै गर्न चाहिँ अरु पनि गर्न सकिन्छ। अब तपाईले C2 चेन्ज गर्ने C2 माइनस C3 गरेर त्यसरी पनि तपाईले के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। आखिर हामीलाई कुनै रोमा दुईटा जेरो भए पुगिहाल्छ, त्यही भएर यति मात्रै गर्ने मैले। अब 1 प्लस ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर यो अगाडिको भइगयो। अब यहाँ के बाँकी रह्यो भन्दा मैले C1 माइनस C2 गरेपछि यो माइनस यो गर्दा जेरो भयो, यो माइनस यो गर्दा कति हुन्छ, बी स्क्वायर माइनस 1 गर्दा यो माइनस 1 भयो। योबाट यो घटाएको है मैले, योबाट यो घटाएँ जेरो, योबाट यो घटाउँदाखेरि यी दुवैको साइन माइनस भएपछि बी स्क्वायर क्यान्सल भयो, माइनस 1 भयो। योबाट यो घटाएपछि जेरो। अनिखेरि अब हुन चाहिँ यो माइनस यो गरे पनि हुन्छ, जस्तो यो नगर्दा नि हुन्छ। जब एउटै लाइनमा दुईटा जेरो आउँछ भने तपाईलाई प्रशस्त पुग्छ एक्सपान्ड गर्नलाई, यसलाई नगरे पनि हुन्छ। यदि गर्ने हो भने अझै धेरै निकाल्छु भन्नुहुन्छ भने C2 लाई चेन्ज गर्ने के गर्दा भन्दा C2 माइनस C3 यसरी चेन्ज गर्ने भने अब योबाट यो घटाइदिउँ त कति हुन्छ, जेरो। अनि योबाट यो घटाइदिउँ त 1, योबाट यो घटाइदिउँ त माइनस 1। अब यो जस्ताको तस्तै हुन्छ, 1 बी स्क्वायर सी स्क्वायर प्लस 1, ठीक छ।
ल अब यति भइसकेपछि अब यति तपाईँले अघि यो नगरेको भए पनि केही फरक पर्दैन थियो, फेरि मिस्टेक भयो कि हेर्नु है। जस्तो यो त ठिक छ, अब C2 चेन्ज गरियो, यो C2 के गरी चेन्ज गरियो भन्दा C2 बाट C3 माइनस गरेर। सधैँ यो चेन्ज गर्ने बेला जे चेन्ज गर्नु छ त्यसमै प्लस माइनस गरौँ है सकेसम्म। यसमै C1 चेन्ज गर्नलाई C1 प्लस समथिङ C1 माइनस समथिङ, सधैँ C2 चेन्ज गर्ने भने C2 प्लस समथिङ C2 माइनस समथिङ। अनि जस्तो यहाँ अब C1 चेन्ज गरिसक्यो नि, अब C1 चेन्ज गर्यो भने C2 चेन्ज गर्ने बेला यो C1 नल्याउने, फेरि C2 माइनस C1 नगर्ने, किन भन्दा C1 त चेन्ज भइसकेको छ, त्यही भएर C1 माइनस C2 नगर्ने, मिस्टेक हुन्छ। त्यो चेन्ज भइसकेको कुरालाई अब दोस्रो अपरेसनमा नल्याउने र एकचोटिमा दुईटा भन्दा बढी अपरेसन गर्न पाइँदैन। जस्तो C1 लाई अपरेसन गर्यो र C2 लाई अपरेसन गर्यो भने अब C3 पनि अपरेसन गर्न नजाने, कहिले पनि म्याक्सिमम दुईटा अपरेसन। अब यहाँ के हुन्छ 1 प्लस A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर भयो भने अब के गर्ने भन्दा अब 0 0 यताबाट गरे पनि दुईटा 0 छ, यता पनि दुईटा 0 छ भन्दा मैले अब केबाट एक्सपान्ड गर्ने भन्दा 0 बाट कहिले पनि एक्सपान्ड नगर्नु, 0 बाट एक्सपान्ड गरे भने पुरै 0 हुन्छ। त्यही भएर अब यो के हुन्छ, यो प्लस यो माइनस यो प्लस हुन्छ। भनेपछि अब मैले योबाट एक्सपान्ड गरेँ इन्टु 1 बाट एक्सपान्ड गर्दा के हुन्छ भन्दा यो लाइन र यो लाइन लेखिँदैन, ठिक छ। अब यो लाइन र यो लाइन नलेखेपछि के हुन्छ भन्दा अब कुन कुन रह्यो त भन्दा अब यो र यो गएपछि -1 1 0 -1 यति रह्यो, ठिक छ। अब हामीले के गर्दियौँ, यसलाई डिटरमिनेन्ट निकालौँ, 1 प्लस A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर 0 0 भएपछि हामीले त्यसलाई गर्नु पर्दैन, यो नि सजिलोको लागि हामीले 0 0 बनाएको, अरू एउटाबाट मात्रै एक्सपान्ड गरे हुन्छ, कुनै एउटा रो अथवा कुनै कलम। योबाट गरेको भए पनि यहाँ के हुन्थ्यो माइनस र यो माइनस गरेर प्लस 1 नै हुन्थ्यो है। अब के हुन्छ 1 को कुनै अर्थ भएन, यो मल्टिप्लाईमा हो, 1 1 जा 1 माइनस 0 1 जा 0 भनेपछि अब यो 1 भयो, 1 ले मल्टिप्लाई गर्दा 1 प्लस A स्क्वायर प्लस B स्क्वायर प्लस C स्क्वायर इक्वल टु यो नि के भयो त RHS रुट।